ल आज हामी के हेरौँ भन्दाखेरि ए तपाईँहरूले अहिलेसम्मको कुरा बुझ्नुभयो नि है, सबैलाई लेआउट्स बनाउने काम बुझ्नुभयो, लेआउट सबैलाई बनाउनु आयो होइन, अनि पेजेसहरू बनाउनु आउनु पऱ्यो, अनि कम्पोनेन्ट्स बनाउनु आउनु पऱ्यो है। अहिलेसम्म हामीले सिकेको यति हो, पेजेस बनाउनु सिक्यौँ, कम्पोनेन्ट्स बनाउनु सिक्यौँ, लेआउट्स बनाउनु सिक्यौँ, यो तिनवटा भनेको के हो भन्ने कुराहरू बुझ्नु पऱ्यो। अर्को भनेको चाहिँ एक्सटर्नल लिङ्कलाई चाहिँ कसरी हामीले नक्स जेएसमा इन्क्लुड गर्न सकिँदो रहेछ, हामीले यति कुरा हेरेको छौँ हामीले, ठिक छ। अस्तिको जुन हामीले बुटस्ट्र्यापको लिङ्कलाई एड गऱ्यौँ त्यो भनेको चाहिँ बुटस्ट्र्याप भयो है। अब बुटस्ट्र्याप यसमा आउनुपर्छ भन्ने छैन, त्यो बुटस्ट्र्याप आफैमा बेग्लै कुरा हो है, म बुटस्ट्र्यापलाई छुन्न, टेलबिन जस्तै हो त्यो बुटस्ट्र्याप। अस्तिको क्लास भनेको बुटस्ट्र्यापको थिएन, तर एक्सटर्नल लिङ्कहरूलाई चाहिँ जस्तै फन्ट असमको लिङ्कहरू भयो होइन, अरू अरू एक्सटर्नल थर्ड पार्टीको लिङ्कहरूलाई चाहिँ हामीले नक्स जेएसमा कसरी कन्फिगरेसन्स गर्न सकिन्छ भन्ने कुरा हामीले हेऱ्यौँ, ठिक छ है। ल अब आज के हेऱ्यौँ भन्दा अहिलेसम्म हामीले हेरेको यति मात्रै हो, अरू केही पनि हेरेको छैन, बुझ्नुभयो नि। त्यस्तो धेरै कम्प्लिकेटेड केही छैन, त्यो वेबसाइट बनेको भनेको बुटस्ट्र्यापले हो है। हामीले त्यतातिर हामी टेलविनमा गर्छौँ र त्यतातिर के जान्नु पर्दैन, त्यति यति चिज चाहिँ गर्न आउनु पऱ्यो। र आज हामी के हेर्छौँ भन्दाखेरि मैले जस्तै डाइनेमिक राउट्स, ठिक छ। अनि अर्को भनेको हामी के हेर्छौँ भन्दाखेरि प्रप्स है, दुइटा चिज हेर्छौँ, एउटा डाइनेमिक राउट्स, एउटा प्रप्स। सुरुमा हामी के हेरौँ भन्दाखेरि डाइनेमिक राउट्स हेरौँ है त। जस्तै अब तपाईँहरूले कसरी के बुझ्नु पऱ्यो भन्दाखेरि, जस्तै एक्जाम्पलको लागि जस्तै मसँग यो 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 छ है त, यो पेज छ, जस्तै यसलाई मैले के गरेँ भन्दाखेरि मलाई यो यो पेजमा म एउटा इन्डेक्स कटियो भइहाल्यो, ठिक छ। अनि यो स्क्रिप्ट पनि यसलाई म हटाइदिन्छु, यसलाई पनि हटाइदिन्छु, मसँग एउटा होम पेज छ है, एबाउट पेजलाई पनि म यहाँनिर सबै काटिदिन्छु, एउटा टेम्प्लेट्स मात्रै लेखिदिन्छु, यो हाम्रो के भयो टिपभित्र H1मा एबाउट पेज, एकदम सिम्पल छ है। अनि यो दुइटा पेजको अब एउटा मेरो पेजेस छ, एउटा यो पेजेसहरू मात्रै छ। अब मलाई हरेक पेजमा मेरो हेडर र फुटर त सेम हुन्छ है, त्यही भएर हामी एउटा के बनाउँछौँ, एउटा लेआउट्स बनाउँछौँ है। हामीले रिभिजन जस्तै हो, लेआउट्सको नाम जहिले पनि के हुनु पऱ्यो, डिफल्ट डट भ्यू हुनु पऱ्यो। यहाँनिर पनि हामी त्यही कुरा लेख्छौँ, अनि एउटा डिप लेखिदिन्छौँ है। अनि यहाँनिर एउटा हेडर हुन्छ, एउटा मेन, एउटा फुटर। चेन्ज हुने पार्ट भनेको कुन हो, यो पार्ट हो, यसमा गएर हामी स्लट लेखिदिन्छौँ यसरी है। यसरी शिवजीको माइक अफ गरिदिनु लाग्नु कसको, ए हुन्छ हुन्छ, माइक अफ गरिदिनु ल कसको, ल बुझ्नुभयो नि। यति लेआउट्स भन्ने कुरा बुझ्यो है। अब जति पनि यो पेजेसमा हामी इन्ट्री गर्दै जान्छौँ, त्यो भनेको चाहिँ यो मेनको स्लटभित्र जान्छ क्या। जस्तै मैले यो इन्डेक्स कहाँ गएँ त, यो यो जे लेख्छु म यहाँनिर, त्यो कहाँ जान्छ त, लेआउट्सको स्लटभित्र गएर बस्छ। जस्तै अहिले हामीले यहाँनिर हेऱ्यौँ भने, आउटपुट हेऱ्यौँ भने हामी के देख्छौँ भन्दाखेरि, म यसलाई एनपिएम रन डेप छँदैछ, म यसलाई एकपल्ट खोलिदिन्छु, यसलाई म स्टप गरिदिएँ, एकपल्ट एनपिएम रन डेप गरिदिउँ होइन। यो जे खुल्छ त्यो स्लटभित्र चाहिँ त्यो जान्छ है त, त्यति चाहिँ हामीले बुझ्नु पऱ्यो। एकैछिन वेट गरौँ, यतिसम्म यति यतिसम्म त सबैले बुझ्नुभयो नि है, यो पहिलाकै कुरा हो, केही छैन नयाँ। स्लट भन्ने कुराहरू बुझ्नु पऱ्यो। अब सबै पेजमा हाम्रो के हुन्छ हेर्नु है त, सबै चिजमा कमन के हुन्छ, हेडर र फुटर हुन्छ। त्यो हेडर र फुटर चाहिँ हामी हरेक पेजमा लेख्नुको ठाउँमा हामी के गर्छौँ, लेआउट्समा गएर जुन यो हेडर छ त्यहाँनिर हामी हेडर बनाइदिन्छौँ, ठिक छ। म हेडरमा म एउटा न्याप बार बनाइदिन्छु, एउटा न्याप बार बनाइदिएँ, अनि न्याप बारमा एउटा नक्स लिङ्क युज गरिदिन्छु है। नक्स लिङ्कमा म होम लेखिदिन्छु, अनि यसलाई कपी गरेँ, पहिला एक ठाउँमा मसँग दुइटा पेज छ, म दुइटा पेज बनाइदिएँ है। चाहिँ यहाँनिर हेऱ्यौँ भने होम र यो आयो, ठिक छ। अब यो क्लिकेबल छैन नि त,
यसलाई क्लिकेबल बनाउनुको लागि यसमा म टु लेखिदिन्छु, अनि होम पेज भनेको मेरो जुन यो इन्डेक्स पेज भनेको यो हो है, अनि यसलाई म फेरि टु गरिदिन्छु, अनि मेरो एबाउट पेज भनेको स्ल्यास एबाउट, पेजको नाम स्ल्यास एबाउट हो। यति लेखिसकेपछि यो क्लिकेबल बन्यो। अब यहाँ क्लिक गऱ्यो भने एबाउट पेज गयो, होम पेज गयो, तर विदाउट पेज लोड नगरी, सर्भरलाई हिट नगरी यसरी चेन्ज भयो। यति गरेको सर्भिस पेज चाहियो भने फेरि यहाँनिर एउटा सर्भिस डट भ्यू बनाइदिन्छु, फेरि एउटा टेम्प्लेट युज गरिदिन्छु। अब तपाईँहरूले के गर्नु सक्नुहुन्छ भन्दाखेरि भी पेज भनेर यसरी लेख्ने है, भी पेज, अनि यो भी थ्रीको जुन सेटअप छ नि त्यहाँनिर लगेर इन्टर थिच्नुभयो भने यसले यसरी अटो टेम्प्लेट्स कम्प्लिट गरिदिन्छ। ठिक छ, फेरि एकपल्ट हेर्नु, भी बेस लेख्नु भएर यसरी यो सेटअपमा इन्टर थिच्नुभयो भने यो हामीले युज गर्ने प्याटर्न यो, हामीलाई यो तिनवटा चाहिएन त्यतिकै छोडिदिँदा पनि भयो, चाहिँदैन भने यसलाई डिलिट गरिदिँदा पनि भयो। यहाँनिर गएर म एच वानमा म के लेखिदिन्छु, सर्भिस पेज भनेर लेख्दै। ठिक छ, अब म फेरि यहाँनिर गएँ, फेरि म एउटा लिङ्क थपिदिन्छु, मेन्यु स्ल्यास, मेरो मेन्यूको नाम के छ त, पेजको नाम सर्भिस छ, त्यसको नाम म सर्भिस हालिदिन्छु, सेभ गरिदिउँ। अब यहाँ सर्भिसमा क्लिक गऱ्यो भने सर्भिस पेज खुल्छ, एकपल्ट यहाँ जाउँ, रिफ्रेस गरिदिउँ है, सर्भिस पेज, एबाउट पेज, होम पेज है, यता डिजाइन। अहिलेसम्म हामीले पढेकै यति थियो, केही थिएन। पहिला ए ट्याग गर्थ्यौँ, यही कुरा मैले एमा लेखेको भए के हुन्थ्यो, हाइपर लिङ्क हुन्थ्यो है, यहाँनिर हाम्रो के हुन्थ्यो, हिट्स हुन्थ्यो, यो सर्भरलाई हिट हुन्थ्यो यहाँ गोलो। तर अहिले पेजलाई लोड नगरी, यहाँ हेर्नु त पेजलाई लोड नगरी के भयो, यसरी चेन्ज भयो है। हजुर बोल्नुहोस् न ल, हजुर प्यारेन्ट पेज कसो भन्छ, हजुर के भन्नु, प्यारेन्ट पेज सर्भिसभित्र अर्को अर्को पेज बनाउनु पऱ्यो नि, त्यही त्यसमा म आउँछु, आज त्यही छ टपिक, बुझ्नुभयो, आजको टपिक भने त्यही यो डाइनामिक राउट छ क्या, बुझ्नुभयो नि यो। ल अब हाम्रो कस्तो हुनसक्छ भन्दाखेरि, अब हेर्नु है त, जस्तै यो त हाम्रो नर्मल चिज भयो, जस्तै अब इ कमर्स एप हामीले बनाउँदाखेरि हाम्रो डिजाइन कस्तो हुनसक्छ भन्दाखेरि, जस्तै यो मेरो एउटा प्रोडक्ट भयो, ठिक छ, अनि यो प्रोडक्टमा जस्तै मलाई के चाहियो भन्दाखेरि, यो साइडमा हाम्रो एउटा मेन्यु छ, सपोज एक्जाम्पलको लागि यो साइडमा मेन्यु छ, अनि यहाँनिर के छ भन्दाखेरि ड्रेस नै, यहाँनिर यस्तो गरौँ, यहाँनिर फ्रुट्स होइन, क्लोथ्स, अनि अर्को भनेको के हुनसक्छ, मैले कार्डदेखि यो मेरो क्याटेगोरिजहरू भयो। अब मैले यसमा क्लिक गर्दाखेरि मलाई जति पनि फ्रुट्स छ त्यो फ्रुट्स यहाँ आउनु पऱ्यो, क्लोथ्समा क्लिक गऱ्यो भने त्यो क्लोथ्सहरू चाहिँ मलाई यहाँ आउनु पऱ्यो है, कारमा क्लिक गऱ्यो भने त्यो कार आउनु पऱ्यो, भनेपछि हाम्रो हरेक क्याटेगोरीको हाम्रो के हुन्छ, आइडी हुन्छ है, अहिलेलाई यति बुझ्नु, हरेक क्याटेगोरीको हाम्रो आइडी हुन्छ। जस्तै मलाई, जस्तै एक्जाम्पलको लागि मैले यहाँनिर के गरेँ, फ्रुट्स थिचेँ, फ्रुट्समा मेरो यहाँनिर एउटा फ्रुट्स आयो, यसरी आयो अरे, सपोज इमेजिन गर्नु, एउटा फ्रुट्स, दुइटा फ्रुट्स, तिनवटा होइन, चार, यसलाई यो पाँच, अनि यसलाई कपी गरेर यहाँनिर छवटा फ्रुट्स आयो। अब एकैछिन है, अब मैले के गरेँ भन्दाखेरि यो फ्रुट्सलाई क्लिक, हरेक फ्रुट्सको तपाईँको आइडी हुन्छ है, यो याद गर्नु, यो सबै हाम्रो डेटाबेसदेखि आउने हो पछि होइन, अब हामी स्टडी के गर्दैन, डेटाबेसदेखि आउँछ। जस्तै यसको आइडी वान, यसको टू, यसको थ्री, यसको फोर, फाइभ, सिक्स, जति पनि हुनसक्छ यो। अब मैले यसलाई क्लिक गरेँ भने मेरो यो के हुनु पऱ्यो, एउटा अर्को पेज खुल्नु पऱ्यो या केही केही हुनु पऱ्यो, अनि यसको डिटेल चाहिँ यहाँनिर आउनु पऱ्यो है, यहाँनिर त्यो फ्रुट्सको आइकन आउनु पऱ्यो, त्यहाँ त्यो फ्रुट्सको म यहाँनिर डिटेल नाम लेख्न सक्छु, अनि त्यसको प्याराग्राफ लेख्न सक्छु है, अनि त्यसको बारेमा के इन्ग्रिडियन्ट्सहरू के छ त्यो लेख्न सक्छु। मैले यसमा क्लिक गरेँ भने यो यसको डिटेल यहाँ आउनु पऱ्यो, ठिक छ, भनेपछि यो सबै मेरो प्रडक्ट हो है। अब म के गर्छु भन्दाखेरि एउटा फोल्डर बनाउँछु होइन है त, यहाँनिर मलाई के कुन चाहिँ पेज चाहियो, यो पेज भनेको हाम्रो के हो, अहिले त हामी इन्डेक्स पेजमा छौँ, अब मलाई यो पेज भनेको प्रडक्टको डिटेल पेज हो, जुन प्रडक्टमा थिन्छ त्यो प्रडक्टको डिटेल पेज हो यो, भने चाहिँ अब म के गर्नु पऱ्यो भन्दाखेरि पेजेसमा जानु पऱ्यो होइन त, अब म यहाँनिर एउटा फोल्डर बनाउनु पऱ्यो अनि प्रडक्ट भनेर दिनु पऱ्यो, ठिक छ, प्रडक्ट अफ
एउटा डिटेल पेज भएर मैले यो प्रोडक्ट दिएँ। अब यो प्रोडक्टमा हाम्रो के आउँछ, प्रोडक्टको आइडिया आउँछ। त्यो प्रोडक्टको आइडिया आउँछ भने अब यहाँ जाने एउटा यो प्रोडक्टको फोल्डरभित्र, अनि यस्तो गर्ने है, दुइटा यस्तो बक्स दिने, अनि त्यहाँ आइडी लेख्ने अनि डट भ्यू लेख्ने, यसरी यही लेख्नु पऱ्यो है त, बुझ्नुभयो नि? आइडी अनि यसरी यो, यसरी यो लेख्ने अनि डट भ्यू लेख्ने, भन्नु खोजेको यो पेजमा चाहिँ भ्यू आउँछ। अब यहाँभित्र लेख्ने कुरा त फेरि त्यही नै हो है, टेम्पलेट्स, अनि म डिपमा गर्छु, अनि म यहाँनिर प्रोडक्ट डिटेल्स होइन पेज भनेर मैले लेखेँ। अब मलाई यो पेजमा जानुको लागि तपाईँको राउट सी कस्तो हुन्छ त है, अब यसको राउट सी कस्तो हुन्छ, भन्नु खोजेको नर्मली एबाउटमा जानुको लागि त स्ल्यास एबाउट थियो, इन्डेक्समा जानुको लागि स्ल्यास थियो, किनभने होम पेजको नाम जहिले पनि इन्डेक्स हुन्छ, सर्भिसमा जानुको लागि स्ल्यास सर्भिस थियो। अब मलाई यहाँभित्र जानुको लागि के त स्ल्यास प्रडक्ट अनि स्ल्यास त्यो प्रडक्टको आइडी दिनु पऱ्यो, सिम्पल। मलाई यो पेजमा पुग्नु पऱ्यो भने मैले के गर्नु पऱ्यो, यहाँनिर गएर मेरो फोल्डरको नाम स्ल्यास प्रडक्ट अनि त्यो प्रडक्टको आइडी, मैले यहाँनिर मैले टु दिएँ भने, म इन्टर थिचेँ भने म कहाँ गएँ, प्रडक्ट डिटेल पेजमा गएँ। मैले यहाँनिर फाइभ थिचेँ भने म प्रडक्ट डिटेल पेजमा गएँ। अब यो पाँच नम्बरको प्रडक्ट देखाएँ। अब यो पेजमा पुगिसकिसकेपछि के हुन्छ त, जस्तै म यो पेजमा त पुगेँ है, यो पेजमा हाम्रो के आयो त, हाम्रो युआरएलदेखि एउटा आइडी आउँछ, ठिक छ, युआरएलदेखि हाम्रो के आइरहेको छ, एउटा आइडिया आइरहेको छ, 1, 2, 3, 4 यो जति पनि आउन सक्छ, ठिक छ, ल यहाँ जति पनि 1, 2, 3, 4 जति पनि यहाँ आउन सक्छ। अब मैले यो फाइभ आयो भने के हुनु पऱ्यो, यहाँनिर यहाँ जति आइडिया आयो त्यसलाई चाहिँ मैले यहाँनिर चाहिँ लिनु पऱ्यो, यो आइडीलाई चाहिँ यहाँनिर यो पेजमा ल्याउनु पऱ्यो। यो आइडीलाई मैले यो पेजमा कसरी तान्ने भन्दाखेरि, म त्यत्तिकै तान्नु सक्दिनँ है, म यो पेजमा त्यत्तिकै तान्नु यो सक्दिनँ। त्यसको लागि के गर्नु पऱ्यो, मैले यसलाई यस्तो गर्छु ल, H1 लेख्छु ल, मैले यो आइडीभित्र यहाँनिर ल्याउनुको लागि मैले के गर्नु पऱ्यो भन्दाखेरि, मलाई एउटा स्क्रिप्ट पनि चाहियो है। हामीले कम्पोजिसन्स एपिआई युज गर्दैछौँ, यहाँनिर सेटअप लेख्नु पऱ्यो, यसरी यो लेख्नै पऱ्यो है, यो सेटअप लेख्नु भएन भएको छैन भने तपाईँको यो जावा स्क्रिप्टले काम गर्दैन। यसलाई भन्छ कम्पोजिसन्स एपिआई। अब यहाँनिर जाने होइन है त, नर्मली हामीले जावा स्क्रिप्ट पढेको दिन होइन, एकदम बेसिक कुराहरू पढ त्यही कुरा युज हुन्छ। म कन्स्ट्यान्ट बनाउँछु, थाहा छ नि कन्स्ट्यान्टले के गर्छ है, म एउटा राउट भनेर भेरिएबल बनाउँछु, त्यो राउट इज इक्वल टु, अब म के गर्छु भन्दाखेरि युज राउट भन्ने गर्छु होइन, युज राउट है, युजर राउट होइन, युज राउट यो गर्छु, यस्तो गर्छु, यो मेरो यो नक्सजेएसको एउटा फङ्सन छ, ठिक छ, युज राउट गरेपछि यसको एउटा अब्जेक्ट यहाँनिर क्रिएट। अब मैले यहाँनिर हेरेँ भने, अब म के गर्छु भन्दाखेरि यहाँनिर गएर मलाई यो आइडीलाई, जुन यो आइडी छ, यो आइडीलाई चाहिँ मलाई, जस्तो मैले यसलाई इन्टर थिचेँ भने प्रोडक्ट डिटेल पेज भनेर राखेको छ, यहाँनिर मैले यो आइडी जति दिएँ त्यो आइडी चाहिँ यहाँ आउनु पऱ्यो, भनेपछि त्यो आइडी ल्याउनुको लागि यस्तो कर्ली ब्राकेट युज गर्ने, ठिक छ, अनि जुन यो राउट छ त्यो राउट डट, अनि यसलाई के भन्छ, प्यारेम्स भन्छ, प्यारेम्स भनेको प्यारामिटर, प्यारेम्स डट, अनि त्यो प्यारेम्सको के चाहियो हामीलाई, आइडी चाहियो, पछि यहाँनिर आइडी लेख्यौँ भने यति सजिलो छ क्या। अब मैले यहाँ हेरेँ भने फाइभ आयो, अब मैले कुनै प्रोडक्टलाई मैले 10 नम्बर प्रोडक्टलाई खेलेँ भने यहाँ 10 नम्बर प्रोडक्ट आयो, मैले 100 नम्बर प्रोडक्टलाई उतादेखि थिचेर यहाँनिर पठाएँ भने यहाँनिर 100 नम्बर प्रोडक्ट आयो। अब यो आइडीको लागि मैले यो ल्याउनुको कारण के हो त, यो आइडी यहाँ ल्याउनुको कारण के हो, अब म यो आइडी होला प्रोडक्टलाई चाहिँ म डेटाबेसमा फेरि खोज्छु है, उसले के गर्छ त क्लाइन्ट्सले, मलाई यो आइडी होला प्रोडक्ट चाहियो भन्छ, अनि म यो आइडी होला प्रोडक्टलाई चाहिँ फ्युचरमा अब होइन हामी एक दुई दिनमा हेर्छौँ, त्यसलाई चाहिँ हामी डेटाबेसमा खोजेर अनि त्यो प्रोडक्टको डिटेललाई चाहिँ हामी यहाँनिर देखाइदिन्छौँ, बुझ्नुभयो यति, बुझ्नुभयो नि? जस्तै सर फेरि भन्दैन त एकचोटि, ल म एक्जाम्पल, म अर्को एक्जाम्पल दिन्छु, जस्तै मसँग एउटा के छ भन्दाखेरि, मलाई यो क्याटेगोरीमा जाँदाखेरि चाहिँ मलाई अर्कै पेज खोल्नु पऱ्यो, अनि त्यो क्याटेगोरीको मात्रै मलाई के चाहियो भन्दाखेरि प्रडक्ट चाहियो, सपोज एक्जाम्पलको लागि, सपोज एक्जाम्पलको लागि मैले यो क्याटेगोरीमा क्लोथ्समा थिचेँ भने, जस्तै जस्तै एक्जाम्पलको लागि यसको आइडी 1 होला, ठिक छ,
यसको आइडी टू जति पनि हुनसक्छ त्यो हामीलाई थाहा हुँदैन, त्यो डाइनेमिक आएको हुन्छ। जस्तै इक्जाम्पल यसको आइडी वान, यसको आइडी टू, यसको आइडी थ्री, हाम्रो डिजाइन यस्तो छैन अरे। अब हाम्रो डिजाइन यसलाई के गर्नु भन्दाखेरि यसलाई मैले क्लोज डिलिट हालेँ है, यस्तो गरेँ। अब सपोज इक्जाम्पलको लागि मैले यो क्लोजमा थिचेँ भने, मैले यो क्लोजमा या कुनैमा एउटामा थिचेँ भने मेरो के हुनु पऱ्यो, एउटा पेज खुल्नु पऱ्यो। अब यहाँनिर चाहिँ मलाई के चाहियो भन्दाखेरि क्लोज फ्रुट्स भनेर आयो, अनि यहाँनिर चाहिँ त्यो फ्रुट्सको डिटेलहरू आउनु पऱ्यो। यो आइडीमा फ्रुट्समा भएको डिटेल फ्रुट्स, यो प्रोडक्टहरू है, यो भनेको चाहिँ प्रोडक्टहरू हो, यो बुझ्नुभयो हेर्नु त, बुझ्नुभयो नि। यो जस्तै मैले फ्रुट्समा थिचेँ भने यो पेज खुल्यो अनि त्यहाँनिर त्यो फ्रुट्सको डिटेल मात्रै आयो क्या, एप्पल, ग्रेप्स, म्याङ्गो, ओरेन्ज, अब के छ त्यो आयो। मैले क्लोजमा थिचेँ भने फेरि यो पेज खुल्यो, यहाँ क्लोज भनेर आउनु पऱ्यो, अनि यहाँनिर के छ, हापेन पेन के छ त्यो आउनु पऱ्यो। अब मैले यो क्लोजलाई, मैले यो प्रोडक्टलाई थिचेँ भने यो प्रोडक्टको डिटेल चाहिँ यहाँ देखेँ, यो प्रोडक्टलाई थिचेँ भने यो प्रोडक्टको डिटेल चाहिँ यहाँ खुल्नु पऱ्यो, बुझ्नुभयो नि है। जस्तै अब मलाई यो त क्याटेगोरी वाइज प्रोडक्ट देखाउनु पऱ्यो, जुन क्याटेगोरीमा थिएँ त्यो क्याटेगोरीको प्रोडक्ट देखाउनु पऱ्यो। अब म के गर्छु भन्दाखेरि, अब म एउटा अर्को फोल्डर बनाउँछु यहाँनिर क्याटेगोरी भनेर, अनि मलाई के चाहियो त क्याटेगोरीको मैले के पास गर्छु यहाँ, आइडी पास गर्छु। भनेपछि म यहाँनिर एउटा फोल्डर बनाउँछु आइडी डट भ्यू भनेर, बुझ्नु नि, हेर्नु त प्याटर्न एउटै छ। अब मलाई यो क्याटेगोरी पेजसम्म पुग्नु पऱ्यो भने, यो आइडीसम्म पुग्नु पऱ्यो भने, फेरि अघिको कुरा हो, डिप त्यो डिप अरे टेम्पलेट्स, अनि त्यहाँनिर एउटा डिप भयो, म H1 क्याटेगोरी पेज ल। अब यो यो पेजसम्म पुग्नु पऱ्यो भने हाम्रो फोल्डरको नाम के छ, क्याटेगोरी अनि स्ल्यास आइडी भन्छ। त्यहाँसम्म पुग्नुको लागि मैले के गर्नु पऱ्यो, यहाँनिर स्ल्यास क्याटेगोरी स्ल्यास मेरो क्याटेगोरीको आइडी हालेँ भने म क्याटेगोरी पेजमा पुगेँ। अब यो कति नम्बर क्याटेगोरी हो त, यो त एक नम्बर क्याटेगोरी हो। एक नम्बर क्याटेगोरीमा के छ, हाम्रो यो फ्रुट्स छ भने चाहिँ यहाँनिर त्यो सबै फ्रुट्स देखाउनु पऱ्यो। अब एक नम्बर क्याटेगोरीलाई यहाँ ल्याउनुको लागि मलाई फेरि स्क्रिप्ट चाहियो, स्क्रिप्टमा सेटअप लेख्नु पऱ्यो सेम अघि जस्तै, अब कन्स्ट्यान्ट राउट इज इक्वल टु युज राउट लेखिदिने है। अब मलाई यो कति नम्बर यो भन्दाखेरि यसले अटोमेटिक डिलिट गर्छ, जस्तै कति नम्बरको क्याटेगोरी हो यो, मैले यो हेर्नुको लागि म राउट डट प्यारेन्ट्स डट आइडी लेखेँ भने यहाँ मैले जति पास गरेको छु, एक नम्बर गरेको छु भने एक नम्बरको क्याटेगोरी, यहाँनिर दुई नम्बर पास गरेँ भने यो दुई नम्बरको क्याटेगोरी आयो, तिन नम्बर पास गरेँ भने तिन नम्बरको क्याटेगोरी आयो, ठिक छ, बुझ्नुभयो। यो त आइडी मात्रै पास गरेको, अब यो आइडी अनुसार चाहिँ हामी यो पेजमा सर्च गर्छौँ क्या, त्यो सर्च गर्ने पछि आउँछ है। हामी एक दुई दिन, हामी तिन चार दिन चाहिँ के गर्छौँ भन्दाखेरि फङ्सनलिटीले कसरी कसरी काम गर्छ त्यो फङ्सनलिटी मात्रै हेर्छौँ क्या, अहिले डिजाइनतिर सोच्दै नसोच्नु है। सिम्पल छ है, सिम्पल छ, केही छैन। एउटा तपाईँले हामीले के पढ्यौँ अहिलेसम्म, लेआउट्स पढ्यौँ, पेज बनाउनु आयो, अब पेजभित्र होइन कसरी, पेजभित्र अर्को पेज कसरी बनाउने त्यो कुरा आयो, त्यहाँदेखि लेआउट्स भन्नाले आयो, एउटा कम्पोनेन्ट्स बनाउने आयो, ठिक छ, यति हो। अनि डाइनामिक राउट्स कसरी बनाउने भन्ने कुरा आयो, बुझ्नुभयो नि, बुझ्नुभयो यति ल। अब हेरौँ है त, अब नेक्स्ट के हेरौँ भन्दाखेरि, यो बुझ्नुभयो यो सबैले, बुझ्नुभयो कि बुझ्यो है। अब यसभित्र पनि अझै फोल्डर बनाएर फेरि आइडी दिनुभयो भने के हुन्छ त, आइडीको ठाउँमा स्लग लेखिदिनु न भइहाल्यो नि। यो स्लग पठाउनु भयो भने स्लग पनि जान्छ, जस्तै यो आइडी भनेको यसले, जस्तै यो भयो होइन, मैले 3 नाममा ज्याकेट लेखिदिएँ भने आयो, आफै अटोमेटिक काम गर्छ क्या त्यो। तर त्यसमा चाहिँ स्लगै पठाउनु छ भने आइडी यहाँ जे लेख्दा पनि भयो क्या बक्समा, अब स्लगै पठाउनु छ भने चाहिँ स्लगै लेख्नु पऱ्यो तपाईँले, किन भन्दाखेरि एज अ डेभलपर्स होइन, यहाँ आइडी लेखिरहेको छ, उता अर्कै कुरा पठाएको छ भन्दाखेरि मिनिङफुल भएन, काम चाहिँ गर्छ फेरि, तर एउटा मिनिङ प्याटर्न त हुनु पऱ्यो नि त डेभलपर्सको लेखाइ अनुसार चाहिँ ठिक हुनु पऱ्यो ल। यति यति बुझ्यो है, तपाईँले यति बुझ्नु है, धेरै छैन है, तपाईँहरूले
अब एचटिएमएलै गर्नुभएको छैन भने चाहिँ गाह्रै हुनसक्ला है, तर यो त्यस्तो गाह्रो छ जस्तो पनि लाग्दैन मलाई। अब है रियाक्ट यो बुझेन भने रियाक्ट त झन् के बुझिन्छ, यति सिम्पल छ यो। अब हेर्नु है त, अब नेक्स्ट जस्तै मलाई जस्तै इक्जाम्पलको लागि कस्तो हुनसक्छ भन्दाखेरि मेरो यस्तो पनि हुनसक्छ नि त, जस्तै यहाँनिर फ्रुट्स भयो, अब फ्रुट्स विथ जस्तै होइन क्याटेगोरी अनि क्याटेगोरीको भित्र सब क्याटेगोरी अनि सब क्याटेगोरीभित्र पनि त हुनसक्छ नि त, हो कि होइन? जस्तै त्यो इक्जाम्पल के हुनसक्छ, ल एप्पल भयो होइन, जस्तै मेरो एप्पल भनेको मेरो के ए फ्रुट्स भयो होइन, फ्रुट्स भनेको मेरो क्याटेगोरी भयो, फ्रुट्सभित्र अब के छ त एप्पल भयो, अब एप्पल भनेको मेरो सब क्याटेगोरी भयो, ठिक छ एप्पल भयो। अब एप्पलभित्र पनि अब मुस्ताङको एप्पल होइन, अब कहाँ कहाँको एप्पल, उम्लाको एप्पल ल कता कता हुन्छ मैले चाहिँ पाइँदैन, उम्लाको एप्पल होइन, अब हुम्लाको एप्पल खिच्यो भने हुम्लाको एप्पल आउनु पऱ्यो, जुम्ला गऱ्यो भने जुम्लाको एप्पल आउनु पऱ्यो। अब यो भित्र सब क्याटेगोरी सब क्याटेगोरीभित्र अर्को उयो बनाउँदिनँ क्या, भन्छ क्याटेगोरीभित्र म अर्को फोल्डर बनाइदिन्छु सब क्याटेगोरी है, अनि यसको फेरि आइडी लिने, अनि यसभित्र हामीले के गर्न सकिन्छ, अब मैले यहाँनिर एउटा आइडी दिएँ भने हाम्रो आइडी के भयो त आइडी डट भ्यू, मलाई यसरी जान्नु पऱ्यो भने राउट्स है क्याटेगोरीभित्र हाम्रो के छ सब क्याटेगोरी अनि त्योभित्र हाम्रो आइडी यसरी जान्छ, ठिक छ। अब मेरो मेरो किन एरर आयो भन्दा यो पेज मेरो खाली छ नि त, टिपमा गएर होइन एचवानमा सब क्याटेगोरी पेज, अब यसलाई रिफ्रेस गऱ्यो भने मेरो सब क्याटेगोरी पेज आयो, यसरी राउट्स बन्दै जान्छ। हो यो कन्सेप्टहरू बुझ्नु है त, आइडीको ठाउँमा मैले आइडी दिएछु, यसको ठाउँमा पास जानु सक्छ। अब त्यसको पनि आइडी चाहियो भने सर यो आइडीलाई चाहिँ कोस्टले उयो गर्नुपर्छ, हजुर कोस्ट नहाली त आइडी डट भ्यू छ नि, आइडीलाई चाहिँ कोस्ट नहाली चाहिँ गर्न मिल्छ मिल्दैन कोस्ट नहाली भन्नाले के अरे त्यो ठुलो कोस्ट छ नि ठुलो ब्राकेट होइन होइन, यो त यो ए यो त हाल्नै पर्यो, यसको रुल्स हो। ए अब यही चिज तपाईँको उतानिर रियाक्टहरूमा चाहिँ यति लामो कुरा लेख्नु पर्थ्यो क्या, इभन भ्यूमा पनि यस्तो हुँदैन थियो क्या, यसमा चाहिँ यति सजिलो बनाइदिएको छ क्या, बक्सभित्र राख्नु छ त्यसले बुझिहाल्छ त्यो के हो भने, हुन्छ जस अब बुझ्नु भयो नि होइन भित्रभित्र कसरी जाने बुझे भन्ने कुरा है। हजुर ल अब तपाईँले यसभित्र इन्डेक्स पेज बनाउनु भयो भने फेरि के हुन्छ त, अब यो चाहिँ सब क्याटेगोरीको इन्डेक्स पेज भयो क्या है, अब सब क्याटेगोरीको पेजमा हेर्नु त, मैले यहाँनिर गरेर मैले यो इन्डेक्स पेज भयो नि, इन्डेक्स नाम इन्डेक्सै हुनु पऱ्यो त, अब टेम्प्लेट्स गरेर अनि यो चाहिँ मेरो के भयो त सब सब क्याटेगोरी पेज भयो होइन, यो चाहिँ के भयो त सब क्याटेगोरी बाई आइडी पेज भयो, बुझ्नुभयो नि यो। अब हेर्नु है त, मैले यतिलाई लिएर मैले यति मात्रै गरेँ भने इन्डेक्स पेजमा ठ्याक्क गएँ त्यही, जसरी यो होम पेजमा जान्थ्यो नि पेजभित्र इन्डेक्स गर्ने साथ त्यसले बुझ्थ्यो नि सब क्याटेगोरीको इन्डेक्स पेज भनेको यो भयो, नाम इन्डेक्सै हुनु पऱ्यो, यसले अटोमेटिक सब क्याटेगोरी पेजलाई त्यसले क्रिएट गरिदिन्छ। अब मलाई आइडी चाहियो भने म यहाँनिर 5 पठायो भने अब त्यो चाहिँ सब क्याटेगोरीको आइडी पेजमा गयो क्या सर, यो इन्डेक्सलाई त हामीले ब्राकेटले उ गरेन नि, इन्डेक्सलाई गर्नु पर्दैन, इन्डेक्सलाई इन्डेक्सलाई त गर्ने नै होइन नि, इन्डेक्स भनेको हेर्नु त यो पेजमा हाम्रो के छ, इन्डेक्स भनेको के हो, होम पेज हो मेन पेज हो, यहाँ पनि इन्डेक्स भनेको के हो क्याटेगोरीको मेन पेज हो क्या, सब क्याटेगोरीको मेन पेज हो। अब मलाई क्याटेगोरीको पनि मेन पेज चाहियो भने म यहाँ क्याटेगोरीमा पनि इन्डेक्स बनाइदिन्छु क्या, अब बुझ्नुभयो, यो चाहिँ क्याटेगोरीको मेन पेज भयो, बुझ्नुभयो भयो नि, यो चाहिँ क्याटेगोरीको पेज भयो, अनि यो आइडी भनेको चाहिँ क्याटेगोरीको पेज बाई आइडी पेज भयो, यो चाहिँ बुझ्नुभयो नि, यो चाहिँ क्याटेगोरी बाई आइडी पेज, यो चाहिँ क्याटेगोरी पेज। अब मैले यति मात्रै गरेँ भने म क्याटेगोरी पेजमा गएँ है, तर मैले यहाँनिर गरेँ भने यहाँनिर मैले केही नाम दिएँ भने क्याटेगोरी बाई आइडी पेजमा गएँ, अब यहाँनिर चाहिँ 5 नम्बर क्याटेगोरी जे छ त्यसको प्रडक्टहरू यहाँ देखाउने भयो, अब यहाँनिर क्याटेगोरी पेजमा भयो भने चाहिँ सबै क्याटेगोरीहरू यहाँ देखाउने भयो होइन, क्याटेगोरीभित्र सब क्याटेगोरी मात्रै गऱ्यो भने सब क्याटेगोरीको लिस्टहरू आउने भयो, अब यहाँनिर गएर सब क्याटेगोरीको एउटा कुनै चुज गऱ्यो भने त्यो सर्टेन सब क्याटेगोरीको चाहिँ प्रडक्टहरू देखाउने भयो,
है एकपल्ट इ कमर्स या कुनै मजाले एनालाइसिस गर्न यो बुझ्नुहुन्छ यो भनेको त यो बुझ्नु पनि है यति ए अब तपाईँले एउटा कुरा अझै एउटा कुरा के बुझ्नु पऱ्यो भन्दाखेरि यति बुझ्नुभयो भने तपाईँले नक्सको 40% बुझ्नुभयो भनेर बुझ्नु अब बुझ्नु नि यति बुझ्नु भयो भने 40% बुझेँ अब चाहिँ म अलिकति प्रोफेसनली काम गर्न सक्छु जस्तै फिल हुन्छ क्या अब यो गरिसकेपछि चाहिँ अहिले हामी डिजाइनतिर गएको छैनौँ है धेरै धेरै चिज पनि पढेको छैनौँ एकदम सर्टकट पाराले मैले यहाँ देखाइदिइरहेको छु किन भन्दाखेरि यही कुरालाई होइन तपाईँलाई यति पढ्नुलाई नै 20 दिन लगाइदिन्थ्यो क्या मान्छेहरू बुझ्नु नि त्यो पाराले गराइदिएको छु है अब हेर्नु अब मलाई के चाहियो भन्दाखेरि अब केस कस्तो आउँछ भन्दाखेरि मलाई एउटा के चाहियो भन्दाखेरि मलाई एउटा कार्ड बनाउनु पऱ्यो ठिक छ मलाई एउटा के चाहियो म सिम्पली सिएसएसमा म डिजाइन गर्छु मलाई एउटा के चाहियो भन्दाखेरि एउटा कार्ड चाहियो ठिक छ म एउटा बक्स बनाइदिन्छु अनि यो यो मेरो कार्ड हो मलाई यहाँनिर प्रडक्टको नाम चाहियो एप्पल है सेम यही कार्ड चाहियो म सिम्पल एउटा कार्ड मात्रै बनाउँछु है पछि हामी डिजाइन गरौँला तर अहिले इक्जाम्पलको लागि के बुझ्नु भन्दाखेरि एकदम यहाँनिर खतरा कार्ड डिजाइन गरेको छु अरे हामीले इमेल यहाँनिर कतिवटा स्टार होइन रेटिङ यो के हुन्छ तर अहिलेको लागि चाहिँ यो एप्पल मात्रै बुझ्नु सिम्पल्ली हामीले किन भन्दाखेरि प्रप्सको कन्सेप्ट हामीले बुझ्नु खोजेको है प्रप्स हामीले बुझ्नु खोजेको प्रप्स सुन्नुभएको छ तपाईँहरूले पहिला रियाक्ट को कोले गर्नुभएको छ रियाक्ट गर्नेले प्रप्स सुन्नुभएको छ सुन्नुभएको छ यहाँ कसैले प्रप्स है इन्टरभ्यूमा सोध्न सक्छ है प्रप्स ल्याएन अब मलाई एउटा कम्पोनेन्ट्स बनाउनु छ सिम्पल एउटा कम्पोनेन्ट्स बनाउनु छ कम्पोनेन्ट्स बनाउनुको लागि म के गर्छु एउटा फोल्डर बनाइदिन्छु कम्पोनेन्ट्स भनेर बनाइदिन्छु मलाई त्यो कम्पोनेन्ट्सभित्र एउटा कम्पोनेन्ट्सको नाम जहिले पनि क्यापिटल अक्षरमा दिने म एउटा कार्ड डट भ्यू गरिदिन्छु हजुर कसको मेसेज आयो भनेर त हो डेटा पास पास गरिदिएँ है ल म सिम्पल एउटा कार्ड बनाइदिन्छु ठिक छ अनि यहाँनिर फेरि त्यही कुरा है त्यही कुरा टेम्प्लेट्सभित्र के हो डेट सेम कुरा भयो अब म यहाँनिर H1 म सिम्पल कार्ड बनाइदिन्छु है हामीलाई केही छैन सिम्पल मैले के गरेँ भन्दाखेरि यो बक्स भनेको मेरो एउटा डिप हो जसको कलर चाहिँ एउटा कुनै एउटा राखिदिउँ येल्लो छ त्यहाँभित्र चाहिँ त्यसको बिचमा चाहिँ एउटा एप्पल लेखेको छ है मलाई यो भन्छ यो मेरो एउटा बक्स भयो त्यसमा चाहिँ म अहिले के लेखिदिन्छु भन्दाखेरि H5 म एप्पल लेखिदिन्छु ठिक छ अनि त्यसको बारेमा अलिकति डिस्क्राइब पनि गरिदिन्छु लोरिम लोरिम कति 15 अक्षरको के चिज लेख्थ्यो है अनि मेरो एउटा उयो बन्यो अब यो कार्डलाई हल्का डिजाइन गरौँ म यसलाई एउटा नाम दिन्छु क्लास है यो सिएसएस म त्यति बुझाइराख्दिनँ म स्टाइलमा जान्छु स्कोपको मतलब मैले भने स्कोपको मतलब के हो यो सिएसएसले यो पेजलाई मात्रै यो यो कम्पोनेन्ट्सलाई मात्रै यसले डिजाइन गर्छ अरूलाई यसले हेर्दैन भनेपछि जुन यो कार्ड छ त्यो कार्डको विड दिन्छु सर्टेन कति दिन्छु भन्दाखेरि कति दिन 300 पिक्सल ए 300 नदिउँ ल 400 पिक्सल्स मैले दिएँ है अब हाइट म अटो दिन्छु अनि यसको बिजी कलरलाई के दिउँ एउटा कुनै एउटा दिउँ ल यही कलर दिएँ चिन्ने कलर है त भनेपछि मेरो यस्तो पनि एउटा बोर्डर पनि दिएँ यो कार्डको बोर्डर पनि 1 पिक्सल्स सोलिड अनि म यहाँनिर ब्ल्याक हालिदिन्छु है ब्ल्याक हालिदिन्छु अब यो कार्डलाई मलाई कहाँनिर कल गर्नु छ भन्दाखेरि मलाई यो कार्डलाई होम पेजमा कल गर्नु छ म यहाँनिर गएर मेरो कार्डको नाम जस्तो छ त्यस्तै सिएआरडी यस्तै छ क्यापिटल अक्षरमा त्यस्तै गरेर म यसलाई क्लोज गरिदिन्छु अब मेरो होम पेजमा हेऱ्यो भने अब मेरो एउटा कार्ड आयो आयो यहाँनिर आयो मलाई हल्का प्याडिङ पनि दिन्छ है मलाई हल्का प्याडिङ दिनेछ म फेरि कार्डमा जान्छु मलाई कार्डभित्र मलाई प्याडिङ दिनेछ म प्याडिङ दिन्छु दायाँ र बायाँ 25 या सबैतिर 25 पिक्सल्स मैले दिएँ वरिपरि मैले 25 पिक्सल्स दिएँ ठिक छ है ल एकदम सिम्पल मेरो एउटा कम्पोनेन्ट्स पनि अब हेर्नु है त अब मलाई यो कम्पोनेन्ट्स मलाई के चाहियो भन्दाखेरि मलाई यो कम्पोनेन्ट्सलाई मैले यहाँ कपी गरेर पेस्ट गरेँ अब के भयो मेरो 2टा कार्ड भन्यो ठिक छ फेरि कपी गरेर पेस्ट गरेँ अब 3टा कार्ड भन्यो अब यो त मेरो फ्रुट्सको कार्ड हो नि त सपोज एक्जाम्पलको लागि मेरो फ्रुट्स प्रडक्ट देखाउने कार्ड भयो हरेक प्रडक्टको नाम फरक हुन्छ हरेक प्रडक्टको डिस्क्रिप्सन्स फरक हुन्छ हरेक प्रडक्टको रेटिङ्स फरक हुनसक्छ
हरेक प्रोडक्टको सेलर फरक हुनसक्छ, हरेक प्रोडक्टको इमेज फरक हुनसक्छ, हो कि होइन? भनेपछि यहाँनिर त हामीले बनाएको कार्ड त एउटै छ, होइन? भनेपछि हरेकको लागि बेग्लै बेग्लै प्रोडक्ट बनाउने त, बुझ्नुभयो? हरेकको लागि बेग्लै बेग्लै बनाउने होइन। भनेपछि अब हरेकको लागि बनाउनु थाल्यो भने त यहाँनिर त एकदम टाइम वेस्ट हुने भयो। अब म के गर्छु भन्दाखेरि, म जुन यो कार्ड छ, म यो कार्डलाई यहाँदेखि चाहिँ नाम पास गर्छु, अनि त्यो नाम चाहिँ गएर यहाँनिर चाहिँ सेट हुनु पऱ्यो, कम्पोनेन्ट्समा गएर चाहिँ सेट हुनु पऱ्यो, हो। अब त्यसलाई के भन्छ, जुन यहाँदेखि जाने बाटो छ त्यो बाटोलाई के भन्छ, प्रप्स भनिन्छ। अब सिम्पल भाषामा भनेको त्यसको लागि म कम्पोनेन्ट्समा गएँ। अब प्रप्स कस्तो गर्ने भन्दाखेरि, एउटा स्क्रिप्ट लेख्ने, है, जावा स्क्रिप्टको कोड लेख्ने, यहाँ जहिले पनि सेटअप लेख्नु पऱ्यो, याद गर्नु, केही चलेन भने यो कुरालाई याद गरिदिनु। अनि म फेरि सेम होइन कन्स्ट्यान्ट के दिने त, ए है, म यहाँनिर कन्स्ट्यान्ट नदिँदा पनि भयो, ल डिफाइन, है डिफाइन प्रप्स, के भयो स्पेलिङ, डिएफआइएन डिफाइन डिफाइन प्रप्स, डिफाइन प्रप्स, ठिक छ, यस्तो गरिदिने अनि यस्तो गरिदिने, ठिक छ है। ल अब यहाँनिर हामीलाई के चाहियो भन्दाखेरि, म यहाँनिर के गर्छु भन्दाखेरि, म यो अहिलेको लागि मैले एउटा टाइटल लिएँ, है, यो टाइटललाई, यो टाइटलको भ्यालु नल छ। हामीले अहिले टाइप स्क्रिप्ट गरेको छैनौँ, टाइप स्क्रिप्ट गऱ्यो भने फेरि यस्तो लिनु दिँदैन, होइन? अहिले टाइप स्क्रिप्ट गऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि, एकदम स्ट्रिक्ट छ, बुझ्नु अलिकति गाह्रो हुन्छ है। टाइप स्क्रिप्ट पछि आफैले हेर्दा पनि भयो, अहिले हामीले जावा स्क्रिप्ट नै गर्दैछौँ। मैले नल गरेँ, अब के भयो त यहाँ, के भयो, के भएन। अब म यो टाइटल, जुन यो टाइटल छ, त्यो टाइटललाई चाहिँ म यहाँनिर हालिदिन्छु। भनेपछि यहाँनिर यो टाइटललाई युज गर्नुको लागि मैले के गर्नु पऱ्यो, म यस्तो गर्छु अनि त्यो टाइटललाई यहाँनिर युज गरिदिन्छु। अब हेऱ्यो भने मेरो यहाँको टाइटल मेरो के भयो, गाइड, ठिक छ। अब यहाँनिर मैले मेरो टाइटललाई मैले सजल लेखेँ भने के भयो, होइन, यहाँनिर एकछिन ल, डिफाइन प्रप्स, एकछिन ल, डिफाइन प्रप्स के छ, डिफाइन प्रप्स, प्रप्स चाहिँ रहेछ है, प्युर प्युरलमा चाहिँ रहेछ, मैले यहाँ डिफाइन प्रप, ठिकै छ त, ठिकै छ, यो मैले यो चिज लेखेँ है, म अहिलेको लागि किन यो युज भएन, ल ठिकै छ। अब यहाँ हेर्नु, यसलाई म नले राखिदिन्छु, अनि यो टाइटललाई मैले यहाँ युज गरेँ, ठिक छ। अब यो टाइटल यहाँ राखिसकेपछि, यो टाइटल हाम्रो यहाँदेखि हाम्रो के भयो, यो गाइड भयो, सबै यहाँ गाइड भयो। अब इन्डेक्स पेजमा गएर म यहाँनिर यस्तो गर्छु अनि यो टाइटललाई यहाँदेखि पास गर्छु, ठिक छ, त्यो टाइटललाई, त्यो टाइटलको नाम मैले एप्पल दिन्छु, ठिक छ, मैले यसलाई कट गरेँ, सेभ गरौँ। अब यहाँनिर एप्पल आउनुपर्ने, एकछिन ल, एकछिन यसको हेरौँ ल, डिफाइन प्रप्स हो कि, डकुमेन्टेसन्समा हेर्दा पनि भयो, डिफाइन प्रप्स हो कि, एकछिन डिफाइन प्रप्स, डिफाइन प्रप्स नै हुनु पर्ने जस्तो लाग्छ, कन्ट्याक्ट स्क्रिप्ट प्रप्स, एकछिन ल, प्रप्स, यो भनेको हाम्रो उयो भयो, भ्यूको भयो, किन यसले काम गरेन, यहाँ जाउँ होइन, टाइटल छ है यो, यसलाई एकपल्ट सेभ, यस्तो सेभ गरेन भने एकपल्ट म स्टप गरेर रन गराउँछु ल, कहिलेकाहीँ यसले पनि हुनसक्छ, ठिकै छ जस्तो लाग्छ, जस्ट बुझ्नु भएन होइन यो कन्सेप्ट, हेरौँ है त, भनेपछि होइन होइन त्यो चाहिँ काम गरेको छैन, यो भनेर त्यहाँनिर आउनु पऱ्यो एकछिन ल,
एकपल्ट हेरौँ ल किन यसले दिएन क्रप्स. यो चाहिँ पुरानो म्याथड है, हामीले कम्पोजिसन युज गर्दैछौँ. क्रप्स यो पनि हेर्न त्यसो ल अप्सन मेथड चाहिँ प्राइम मेथड हो, के भयो अरे होइन नक्स टू अप्सन मेथड होइन नक्स चाहिँ ए नक्स थ्रीको क्या, नक्स हामीले चलाएको नक्स टू होइन नि त, नक्स थ्रीको टप्स हेरौँ ल किन हेरिदिएन. डिफाइन प्रप्स नै छ ठिकै छ त, डिफाइन प्रप्स नै छ होइन हाम्रो लिनुपर्ने हो किन माथि किन लिएन त अन्त यस्तो गरौँ न प्रोडक्ट लेखौँ है. यतिकै सिम्पल तरिकाले पनि लेख्नुपर्ने प्रोडक्टको टाइटल इक्वल खाली छोड्छु एकपल्ट अचम्म भयो त यो किन भएन. स्पेलिङ ठिक छ नि है, यो भनेको टाइप स्क्रिप्ट हो हामीलाई यो चाहिएन. डिफाइन प्रप्स ठिकै छ जस्तो लाग्छ, डिफाइन पिआरओ स्पेलिङ ठिक छ ल डिइएफआई डिफाइन नरेता पनि हुनुपर्ने हो ए ए ए भयो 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 यो यहाँनिर चाहिँ मिस्टेक भएको रहेछ, यो ठिकै छ है, यस्तो रहेछ यस्तो हो यो हामीले उता त्यो एपिआईदेखि तान्दाखेरि सिधै डट राखिन्थ्यो क्या, ठिकै छ यो यो सबै हाम्रो ठिकै छ है त यहाँ यो यो कन्सेप्ट बुझ्नुभयो. डिफाइन मैले के गरेँ हेर्नु त, मैले यहाँनिर गएर मलाई प्रप्सलाई डिफाइन गर्ने भने है मैले यसलाई यस्तो गरेँ अनि यहाँनिर मलाई टाइटल चाहियो, पछि हामी अब्जेक्टै पास गर्छौँ होइन एपिआईहरू गर्दाखेरि. अहिले मैले टाइटललाई मेरो नल राख्दै अनि यो टाइटललाई यहाँ युज गर्थेँ अनि मैले यसलाई यतातिर पास गर्दाखेरि के गरेँ भन्दाखेरि यो भनेको चाहिँ यो डट चाहिँ कतिखेर युज गर्ने भन्दाखेरि एपिआईदेखि डेटा आउँदा युज गर्ने है क्या, मैले चाहिँ यो डट हालेछु फेरि होइन किनभने एपिआईमै नर्मली काम गरिन्छ नि त. अनि अहिले त हाम्रो एपिआईदेखि डेटा आएको छैन, डाइरेक्ट हामीले दिँदैछौँ, त्यही भएर यसलाई हटाइदिने अनि यो टाइटलमा हामीले एप्पल राख्यौँ. अब यो एप्पल यहाँनिर आयो, अब मैले यही कार्डलाई म यता जति जान्छु यो मेरो म्याङ्गो बनाइदिन्छु, अब उता मेरो म्याङ्गो भयो, कार्ड त एउटै हो तर प्रप्स भनेको चाहिँ डेटा यसरी पास गर्यो ठिक छ. अब यसलाई फेरि म ओरेन्जलाई पास गर्थेँ, अब ओरेन्ज पनि भयो, अब यो पनि मेरो प्रोडक्ट पनि चेन्ज होस्, यो पनि मेरो चेन्ज होस् होइन, ओरेन्जमा ओरेन्जको डिफाइन म्याङ्गोमा म्याङ्गोको डिफाइन यो पनि त चेन्ज हुन्छ, यो सबै डेटा बेसदेखि आउँछ भनेपछि मैले के गर्नु पऱ्यो कार्डमा जानु पऱ्यो अनि यहाँनिर अब डिस्क्रिप्सन्स पनि थपिदिनु पऱ्यो. डिस्क्रिप्सन्स पनि सुरुमा मेरो नल छ अनि जुन यो प्याराग्राफको डिस्क्रिप्सन छ त्यहाँ मैले के गर्नु पऱ्यो यस्तो गरेर यो डिस्क्रिप्सन्स चाहिँ यहाँ राखिदिने है. अब यहाँनिर गएर मलाई यति यति मात्रै लेखेर हुँदैन, अब मैले डिस्क्रिप्सन्स पनि है यो गरेर एप्पल इज गुड फर ठिक छ. यहाँनिर गएर डिस्क्रिप्सन पनि लेखेँ यो के हो म्याङ्गो होइन, म्याङ्गो इज गुड फर हेल्थ अनि यहाँनिर डिस्क्रिप्सन राखेँ ओरेन्ज इज गुड फर हेल्थ, सेभ गरेँ. अब यहाँनिर सबैको डिफ्रेन्ट डिफ्रेन्ट यो बन्यो हेर्नु त ठिक छ.
अझै प्रप्स भनेको यो अब यहाँनिर हामीले सबै कुराहरू पास गर्न सकिन्छ क्या बुझ्नुभयो के हो अब यस्तो गर्नु ल यो बुझ्नुभयो कि भयो नि तपाईँहरूले बुझ्नुभयो सबैले एकचोटि फेरि भनिदिनु नि सर। प्रप्स भनेको यस्तो हो क्या तपाईँहरूले के बुझ्नु भन्दाखेरि जस्तै मसँग एउटा कम्पोनेन्ट्स छ ठिक छ यो कम्पोनेन्ट्स भयो यो कम्पोनेन्ट्समा त मेरो यहाँनिर कम्पोनेन्ट्समा यो प्रडक्टको इमेज हुनसक्छ यो प्रडक्टको यहाँनिर प्रडक्टको नेम हुनसक्छ ठिक छ यो प्रडक्टको प्राइस हुनसक्छ होइन यो प्रडक्टको डिस्क्रिप्सन्स हुनसक्छ यहाँनिर हो कि होइन के भयो सर कुनै इ कमर्सको साइटमै लगेर इक्जाम्पल दिँदा अलिक बेटर हुन्थ्यो कि ल इ कमर्सको के छ दराज मैले दराजै खोलेँ ठिक छ अब दराजमा हेर्नु त यो यो सबैको डिजाइन एउटै छ भनेपछि यो त बेग्लै बेग्लै बनाएको छैन नि त होइन हेर्नु त भनेपछि यो एउटा प्रडक्ट हो यो अर्को प्रडक्ट हो यो एउटा प्रडक्ट यो एउटा प्रडक्ट भनेपछि यो प्रडक्टमा पनि सुरुमा इमेज छ त्यसमा प्रडक्ट इमेजको नाम छ होइन प्रडक्टको नाम छ त्यसको रेटिङ कति सोल्ड भयो होइन त एउटै छ डेलिभरी यो सबैमा एउटै छ नि फर्मेट भनेपछि यो कार्ड एउटै बनाउने हो क्या तर यहाँनिर सबैको प्रप्सहरू बनाएर अनि यो प्रप्सदेखि चाहिँ डेटाहरू पास गरेर यो त डेटाबेसदेखि आउने हो नि त यो त यो डेटाहरू त सबै डेटाबेसदेखि आउँछ बुझ्नुभयो अहिले मैले यहाँ बनाएको जस्तै क्या प्रडक्टको प्राइस भयो सपोज यहाँ हेर्नु ल म यहाँ देखाइदिन्छु अनि प्रडक्टको डिस्क्रिप्सन्स भयो यहाँनिर ल अनि प्राइस भयो अनि प्रडक्टको डिस्क्रिप्सन्स भयो है ल मलाई यति चाहियो अरे मलाई यति चाहियो अरे अब म यो चिज गर्नुको लागि म हरेक प्रडक्टको लागि त यो त बनाउँदिनँ नि त होइन एउटा प्रडक्टको लागि म प्रडक्टको कार्ड एउटा डिजाइन गर्छु अनि बाँकी अरू के गर्छु भन्दाखेरि यो चाहिँ एउटा फ्रेम जस्तै हो क्या अनि बाँकी जुन प्रडक्ट आउँछ मेरो डेटाबेसदेखि त्यसको इमेजलाई यहाँ राखिदिन्छु प्रडक्टको नामलाई यहाँ राखिदिन्छु प्राइसलाई यहाँ अनि यसलाई यहाँ अब यो डेटा चाहिँ मेरो कस्तो आउँछ भन्दाखेरि इन्टरनेटदेखि आउने हुन्छ क्या जस्तै अहिलेको लागि के बुझ्नु भन्दाखेरि हेर्नु त मैले एउटा कार्ड डिजाइन गरेँ ठिक छ अब म यो कार्डलाई म एकपल्ट डिलिट गरिदिन्छु मलाई यस्तो खालको कार्ड डिजाइन गर्नु छ यस्तो खालको ठिक छ यस्तो खालको कार्ड भनेपछि म एउटा टेम्प्लेट्स बनाउँछु है अनि एउटा डिप बनाएँ अब यो डिपमा के छ हेर्नु त सुरुमा एउटा इमेज छ है त्यो इमेजलाई यसलाई हामीले पहिला हेरेको थियौँ एचटिएमएलमा म यसलाई एउटा बक्समा राखिदिन्छु यसलाई एउटा बक्समा राखिदिन्छु एउटा बक्स भयो अनि एउटा अर्को बक्स भयो पहिला बक्समा मेरो एउटा इमेज छ है सेकेन्ड बक्समा मेरो के छ प्रडक्टको नेम छ भनेपछि म एउटा एच ल मैले H1 मेरो प्रडक्टको नेम छ यहाँनिर अनि त्यसपछि मलाई एउटा के छ S3 मैले अलिकति सानो गरेँ अनि यसमा मैले रुपिज यति यति छ है अनि त्यसमा एउटा प्याराग्राफमा लोरेम 10 अक्षरको या लोरेम 15 केही छ यहाँ मेरो डिजाइन यस्तो छ यहाँ एउटा इमेज हालिदिउँ है इमेजलाई म अहिले के गर्छु भन्दाखेरि म यही इमेजलाई हालिदिन्छु ल दराजको यही इमेजको लिङ्कलाई हाल्न सकिँदैन ए कपी इमेज एड्रेस अनि त्यो इमेजलाई मैले यहाँ हालिदिएँ ठिक छ अनि ल यति भयो अब मेरो यो एउटा प्रडक्ट बन्यो अब मैले यहाँनिर गएर मैले यो कार्डलाई कल गरेँ भने के हुन्छ त यो कार्डलाई कल गरेँ भने मेरो लोकल होस्टमा मेरो यस्तो दिएको ठिक छ यो हेर्नु त अब यही चिजलाई मैले यो कार्डलाई कपी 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 गरेँ भने त है मेरो एउटै प्रडक्ट दोहोऱ्यो नि त यो त मेरो बेग्लै बेग्लै प्रडक्ट हो नि त होइन अब हरेक प्रडक्टको लागि यो डिजाइन गर्ने त कार्ड होइन अब मेन फ्रेमवर्क नै हामी यसको लागि युज गरेको हो क्या चाहिँ म एउटा कम्पोनेन्ट्स बनाइदिन्छु त्यही कम्पोनेन्ट्स चाहिँ म हरेक जुन कुरा रिपिट हुन्छ त्यसको म एउटा कम्पोनेन्ट्स बनाइदिन्छु भनेपछि यहाँनिर के भइरहेको छ नि त दराजमा एउटै कुरा रिपिट भइरहेको छ नि त है सबैको प्याटर्न एउटै छ खालि फ्रेम मात्रै चेन्ज हुन्छ भित्रको डेटा मात्रै चेन्ज हुन्छ भनेपछि मैले योलाई चेन्ज गरेँ अब यसलाई म के गर्छु भन्दाखेरि यहाँनिर गएर यो कार्डमा गएर म एउटा स्क्रिप्ट क्रिएट गरिदिन्छु है म डिजाइनतिर अहिले नजानु है डिजाइनतिर नजानु अनि म यहाँनिर के गरिदिन्छु भन्दाखेरि डिफाइन प्रप्स ठिक छ अनि यस्तो गरेर अनि यस्तो गरिदिनु अब मलाई के चाहियो त है मलाई एउटा इमेज चाहियो इमेज मेरो अहिले नल छ
मलाई एउटा अर्को कमा दिन्छु, मलाई एउटा के चाहियो प्रोडक्टको नेम चाहियो, म प्रोडक्टहरूलाई टाइटल दिन्छु, टाइटल पनि मेरो खाली छ नल लेखिदिन्छु। अनि अर्को भनेको प्रोडक्टको प्राइस छ, प्राइस पनि म अहिले खाली गरिदिन्छु। अनि प्रोडक्टको डिस्क्रिप्सन छ, डिस्क्रिप्सनलाई पनि म खाली गरिदिन्छु अहिले। भनेपछि अब जुन यो इमेज छ त्यो इमेजलाई म यहाँ हालिदिन्छु, ठिक छ। यो इमेजलाई यहाँ हाल्नुको लागि हामीले के गर्नु पऱ्यो, हामीले कसरी पढेको थियौँ, कसरी पढेको थियौँ, यहाँ कसरी लेख्न सकिन्छ, यस्तो गरेर यो इमेजलाई म यहाँनिर हालिदिएँ, ठिक छ। यो इमेजलाई मैले यहाँनिर हालिदिएँ। अब यो टाइटलमा, यो टाइटललाई, यो टाइटललाई यहाँ हालिदिएँ। यो प्राइसमा यति रुपिस त यहीँ हुनु पऱ्यो, मैले यसलाई यो टाइटललाई रुपिसलाई के छ प्राइसलाई मैले यहाँ हालिदिएँ। अनि जुन यो डिस्क्रिप्सन छ यो डिस्क्रिप्सनलाई डिस्क्रिप्सनलाई यहाँ हालिदिएँ, ठिक छ। अब मैले यो मेरो एउटा डिफाइन भयो, एउटा फ्रेम बन्यो। अब त्यो फ्रेम चाहिँ मैले यहाँदेखि पास गर्नु पऱ्यो क्या। जस्तै मैले प्रोडक्ट दिएँ, अब प्रोडक्टको इमेजमा के पास गर्ने त, है प्रोडक्टको IMAGE इमेजमा म एउटा इमेज पास गरिदिन्छु। यो इमेजमा यो चेयरको इमेजको एड्रेसलाई म यहाँदेखि अहिले पास गरिदिएँ, ठिक छ। यो प्रोडक्टको अब टाइटलमा हामीले के पास गरिदिने, यो यो टाइटल के थियो, वुडन स्टडी टेबल, वुडन स्टडी टेबल। अनि यसको के थियो, यसको प्राइस होइन, यसको प्राइसमा के राखिदिने भन्दाखेरि ल कति छ यसको प्राइस 12,999 होइन। अनि यसको डिस्क्रिप्सन्समा के राखिदिने, ल ल लोरेम, ल हल्लो वर्ल्ड, मैले यति राखेँ, ठिक छ। अब सेभ गरौँ, सेभ गरेर यहाँ हेरौँ है इमेजमा हाम्रो किन इमेज आएन, इमेजलाई यसले यसरी काम गरेन, इमेजको लागि चाहिँ हामीले सायद यो यस्तो गरेर अनि यसलाई यस्तो गरेर युज गरौँ आयो, ठिक छ नि। अनि अर्को भनेको चाहिँ के आयो भन्दाखेरि प्रब्लम केमा आयो, टाइटलमा है त हेर्नु है त यहाँनिर के प्रब्लम आयो भन्दाखेरि, त्यो प्रब्लम त होइन हाम्रो के प्रब्लम भन्दाखेरि, यहाँदेखि यहाँदेखि हामीले जुन यो टाइटल यसरी स्पेस दिइरहेको छौँ नि, यो स्पेस यसरी दिनु पाएन क्या, यसलाई हामीले के गर्नु पऱ्यो, यसलाई ल यसरी स्पेस छ भने तपाईँहरूले यसरी दिनु, ल एकपल्ट ट्राई गरौँ, यस्तो दिने अनि यहाँनिर यस्तो गरेर यस्तो गरिदिनु है। अब यो टाइटल, टाइटलले काम गर्नु पऱ्यो, डिस्क्रिप्सन्समा पनि हामी त्यही गरौँ, ल एकपल्ट यस्तो गरौँ, यो थाहा छ नि जावास्क्रिप्टमा हामीले पढेको, ल अब एकपल्ट हेरौँ है त रिफ्रेस गरेर, अझै किन यहाँ प्रब्लम आइरहेको छ, ल एकपल्ट स्टप गरेर नै रन गरेर दिउँ यो एपिआईदेखि तान्दा मात्रै यो रियल उयो हुन्छ कि। एकपल्ट हेरौँ है त, त्यो नआउनु पर्ने जस्तो लाग्छ त्यही र अनि यो प्रप्स एकदम इम्पोर्टेन्ट छ है। किन भन्दाखेरि अब डेटा त हाम्रो रेन्डम डेटा आउँछ, डेटा बेस त के आउँछ आउँछ होइन, त्यो सबै डेटालाई चाहिँ हामीले एउटा कम्पोनेन्ट्स बनाएर हामीले के गर्नुपर्ने हुन्छ, यसरी वेबसाइटमा हामीले देखाउनु पर्ने हुन्छ है। ल आयो, त्यो अघि त्यो क्यासले त्यस्तै हिँडेर आएको। जस्तै अब मलाई अर्को प्रोडक्ट चाहियो भने म यही कार्डलाई कपी गरिदिन्छु, अब यहाँनिर मैले पेस्ट गरेँ तर यो यो प्राइसको नाम मैले होइन, मैले अर्को इमेज के दराज डट कममा गएँ, मलाई यो टेबल चाहियो, म यो टेबलको इमेज ल्याएँ। अब यो त अहिले मैले मेनुअली कपी पेस्ट गर्दैछु, यो सबै डेटा बेस देखाउँछ, त्यो कुरा चाहिँ बुझ्नु पऱ्यो है तपाईँहरूले। जस्तै मैले यो इमेज हाल्दै यहाँनिर, अनि यो इमेजको नाम के छ, मल्टिपर्पज फोल्डिङ डेस्क होइन, यहाँनिर गएर मल्टी फोल्डिङ डेस्क भनेर मैले लेख्दै प्राइस मैले त्यही लेख्दै, अब आउटपुट हेऱ्यौँ भने यहाँनिर हेर्नु त ठिक छ, यो अर्को इमेज यहाँनिर आयो, अब ठुलो भएर यो यस्तो आएको, ठिक छ है। बुझ्नु बुझ्दै हुनुहुन्छ नि, यसलाई हामीले डिजाइनतिर गएको छैन, डिजाइनतिर जानु पऱ्यो भने हामीले के गर्न सकिन्छ, कार्डमा गएर
स्क्यान लेखिदिने अनि जुन यो मेरो कार्ड छ यहाँनिर क्लासमा कार्ड राखिदिने जुन यो कार्ड छ त्यो कार्डको विथलाई हामीले 300 पिक्सल्स या कति दिउँ 300 पिक्सल्स दिउँ हाइट अटो भइहाल्यो है मैले 300 मात्रै पिक्सल्स दिएँ अनि जुन यो कार्डभित्रको इमेज छ विथलाई 100% दिउँ है 100% त प्यारेन्टको विथ जत्रो छ त्यत्रै बनाइन्छ र अहिलेको लागि मैले यति नै गर्थेँ अनि यस्तो गर्थेँ जुन यो कार्डभित्रको H1 छ त्यसको फन्ट साइजलाई चाहिँ हामी 20 पिक्सल्स बनाइदिउँ ठिक छ यो 20 पिक्सल्स बनाइदिउँ हेर्नु त अब एउटै कार्ड हो तर हामीले के गरिरहेको छौँ प्रप्सको थ्रुदेखि डिफ्रेन्ट डिफ्रेन्ट डेटाहरू चाहिँ त्यहाँ पास गरिरहेको छौँ बुझ्नुभयो यो प्रप्स हेलो बुझ्नुभयो सबैले प्रप्स हेलो सुन्दै हुनुहुन्छ बुझ्नुभयो यो प्रप्स है प्रप्स भनेको सिम्पली के हो त डेटा पास गर्ने एउटा ढोका जस्तै हो क्या अब हरेकपल्ट त यही चिजलाई मैले के गर्छु भन्दाखेरि फेरि अर्को अर्को उयो लिन्छु अनि यो डेटा चाहिँ मेरो इन्टरनेटदेखि आएको हुन्छ त्यो डेटालाई हामी पास गर्छौँ यो अहिले चाहिँ मेनुअली गर्दाखेरि यस्तो धेरै कोड जस्तै देखियो किनभने डेटा भनेको हाम्रो एपिआई देखाउँछ सर र हामी देखाइदिन्छौँ क्या ठिक छ है ल एक्जाम्पलको लागि हेर्नु ल म एउटा म देखाइदिइहाल्छु तपाईँहरूलाई जस्तै मसँग एपिआई भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँहरूले के बुझ्नु पऱ्यो भन्दाखेरि म एपिआईको पनि देखाइदिन्छु एउटा है त प्रप्समा तपाईँको कस्तो हुन्छ भन्दाखेरि हामीलाई के गर्नु भन्दाखेरि एउटा तपाईँहरूले यो चिज अस्ति मैले जावास्क्रिप्टमा पनि भनेको थिएँ तपाईँहरूले यो सिम्बल बुझ्नु पऱ्यो यो के हो त कुन चाहिँ सिम्बल हो यो कुन चाहिँ सिम्बल हो के को सिम्बल हो यो अनि यो के को सिम्बल हो थाहा छ नि अस्ति जावास्क्रिप्टको के बिर्सिसक्नुहुन्छ के को सिम्बल हो यो माथिको चाहिँ उस माथिको के हो अब्जेक्ट सिएसएसको अब्जेक्ट सिएसएस होइन अब्जेक्ट यसलाई अब्जेक्ट भनिन्छ यसलाई एरे भनिन्छ एरे भनेको कलेक्सन्स अफ सेम टाइप्स अफ डेटा अब्जेक्टको जहिले पनि के हुन्छ कि र भ्यालु हुन्छ थाहा छ नि यो है यो सिम्बल चाहिँ एकदम क्लियर हुनु पऱ्यो अब हेर्नु म के गर्छु भन्दाखेरि द फेक स्टोर एपिआई भनेछ फेक स्टोर एपिआई भनेछ ठिक छ यो फेक स्टोर एपिआई अब रियल डेटाहरू जस्तै यो चाहिँ फेक हो फेक डेटाहरू हो तर रियल डेटाहरू जस्तै अब हाम्रो सर्भरमा जुन हामी लाराबल पढ्छौँ त्यो लाराबलदेखि हामी यस्तै आफ्नै एपिआई बनाउँछौँ अनि त्यहाँदेखि दिन्छ तर अहिले हामीले लाराबल पढेको छैनौँ हामीले एउटा एपिआई यसरी लिन सकिन्छ है डकुमेन्टेसन्स मैले हेरेँ अब मलाई के चाहियो भन्दाखेरि मलाई गेट अल प्रोडक्ट्स भने मैले यसलाई हिट गरेँ भने यो मैले यो लिङ्कलाई मैले हिट गरेँ भने मलाई यसले के गर्छ जति पनि प्रोडक्ट्सहरू छ मलाई प्रोडक्ट्सहरू यसरी यसले दिन्छ हेर्नु त यो डेटा दियो यसरी सबै डेटा दियो यो डेटा हो यो सुरुमा केमा आएको छ हेर्नु त एरेमा आएको छ अनि एरेभित्र यो एउटा अब्जेक्ट छ यो एउटा अब्जेक्ट यो अब्जेक्ट यो अर्को अब्जेक्ट यो अर्को अर्को यहाँ सबै अब्जेक्टै अब्जेक्ट छ बुझ्नुभयो नि यहाँ अब कतिवटा डेटा छ मलाई पनि थाहा छैन तर कतिवटा छ भनेर हामीले हेर्नु पऱ्यो भने यो एरेको लेन्थ जति छ त्यतिवटा डेटा छ अब हरेक अब्जेक्टको आइडी दिएको छ हरेक अब्जेक्टको मलाई के दिएको छ टाइटल हरेक अब्जेक्टको प्राइस दिएको छ हरेक अब्जेक्टको डिस्क्रिप्सन्स क्याटेगोरी होइन हरेक अब्जेक्टको यहाँ रेटिङ्सहरू पनि दिएको छ हरेक अब्जेक्टको मलाई इमेज पनि दिएको छ अब मलाई यो डेटालाई चाहिँ मलाई के गर्नु छ मलाई मेरो वेबसाइट्समा इन्डेक्स होम पेजमा देखाउनु छ अब यो डेटालाई चाहिँ मलाई होम पेजमा देखाउनु छ अब म कसरी देखाउन सक्छु हेर्नु है त अहिले कम्पोनेन्ट्समा नजाउँ म सिधा कहाँ जान्छु मेरो पेजमा जान्छु इन्डेक्समा गएँ म यहाँ जे छ म यसलाई डिलिट गरिदिन्छु होम पेजमा ठिक छ म यहाँनिर एउटा टेम्प्लेट लेखिदिन्छु अब चाहिँ मजा आउँछ है अहिलेसम्म त बोरिङ भइरहेको छ अब मजा आउँछ अब चाहिँ रियल प्रोजेक्ट गरेको जस्तै फिल हुन्छ
यहाँदेखि म के लेख्छु एच वानमा होइन आवर प्रडक्ट्स भनेर मैले अहिले डिजाइनतिर म जान्दा तर मलाई अब यो डेटा सबै यो डेटा चाहियो यो इन्टरनेटको डेटा हाम्रो यो डेटा भनेको जस्तै हेर्नु त हामीले कसलाई भन्छ सर्भरलाई एपिआईको थ्रुदेखि मैले यो इन पोइन्टलाई हिट गरेँ भने यो फेक स्टोरको सर्भरलाई मलाई जति पनि प्रोडक्ट्स छ सबै प्रोडक्टको लिस्ट देऊ भन्छ उसले र डेटा मलाई यसरी दिन्छ यसलाई भन्छ जेसन्स डेटा जेसन जेएसओएन डेटा भनिन्छ है एपिआई भनेको यही हो अब यो डेटालाई चाहिँ हामीले डिजाइन गरेर क्लाइन्ट्सलाई देखाइदिनु पऱ्यो ठिक छ भन्छ यो डेटालाई देखाउनुको लागि अब मलाई यो डेटा तान्ने भनेको त जावा स्क्रिप्ट लियो सिएसएसको काम त स्ट्रक्चर बनाउने हो यो एचटिएमएलको काम त स्ट्रक्चर मात्रै बनाउने हो सिएसएसको काम त्यसलाई डिजाइन गर्ने म यहाँ जान्छु म स्क्रिप्ट लेख्छु एउटा स्क्रिप्टमा हामीले के लेख्नु पऱ्यो सेटअप लेख्नु पऱ्यो अब म सिम्पली हेर्नु है त सिम्पल के छ भन्दाखेरि कन्स्ट्यान म डिस्ट्रक्चर गर्छु यसरी होइन के गर्छु भन्दाखेरि डेटा यसरी लेख्ने डेटा प्रोडक्ट्स ठिक छ डिस्ट्रक्चर गर्ने मेरो जति पनि डेटा आउँछ त्यसलाई चाहिँ प्रोडक्ट्स भन्ने भेरिएबलमा स्टोर गरेर राख ठिक छ इक्वल अनि म के गर्छु भन्दाखेरि युज फेच गर्छु ठिक छ होइन युज फेच भनेको इन्टरनेटदेखि फेच गरेर अब फेच कहाँदेखि गर्ने भन्दाखेरि यो लिङ्कदेखि यो सर्भरको यो पोइन्ट्समा गएर यो त वर्ल्डमा एउटै हुन्छ जब मैले यसलाई हिट गर्छु तब म त्यसले मलाई यो डेटा दिन्छ म यसलाई हिट गरेर भन्छु यहाँदेखि अब के भन्छ जबसम्म यो डेटा आउँदैन त्यसलाई चाहिँ वेट गर एसिन डेटा हो जबसम्म इन्टरनेटदेखि आउनु टाइम लाग्छ त्यसलाई वेट गर अब मैले यति मात्रै लेखेँ नि त एक लाइनको कोड लेखेँ अब मैले यहाँनिर गएर मैले रिफ्रेस गरेँ भने होममा गएँ भने होममा मैले केही देखेँ मैले होममा केही देखेन तर मैले त्यो डेटा आइसकेँ यहाँ जुन डेटा मैले यहाँनिर देखेको थिएँ यसरी कहाँ गएँ जुन डेटा मैले यो यसरी देखेको थिएँ यो डेटा मेरो होम पेजमा आइसक्यो तर मैले यहाँ देखिनँ किन देख्ने काम त एचटिएमएलले गराउने हो अझै यहाँनिर गएर म अहिलेको लागि यस्तो गर्छु मेरो सबै डेटा कहाँ गएर स्टोर भएको छ त्यहाँ यो प्रोडक्ट्समा अझै यहाँनिर यो प्रोडक्ट्सलाई म यहाँनिर प्रोडक्ट्स लेखिदिन्छु बस यति लेखेर मैले सेभ गरेँ अब आउटपुट हेऱ्यो भने मेरो त्यो देख्छ भन्दाखेरि मैले यसलाई एकपल्ट होमलाई मैले रिफ्रेस गरेँ भने जति पनि डेटा छ आयो यो डेटा हेर्नु त इन्टरनेटदेखि तानेर ल्याएँ यहाँ बुझ्नुभएको भयो नि यो बुझ्नुभयो नि यो है अब मेरो यो डेटा भनेको अस्ति हामीले जावा स्क्रिप्टमा के हेरेको थियौँ यदि यो एरेमा छ भने जहिले पनि लुपिङ लाउनु पऱ्यो हेर्नु त यो सुरुमा यहाँ केमा छ यो एरेमा छ एरेमा छ भने जहिले पनि लुपिङ लाउनु पऱ्यो सुरुमा मलाई यो डेटा देखाउनु पऱ्यो त्यहाँदेखि यो डेटा देखाउनु पऱ्यो यो डेटा मलाई यहाँ भएको सबै डेटाको मलाई नाम देखाउनु पऱ्यो सबै डेटाको मलाई नाम चाहियो है त सब यहाँ जति छ मलाई थाहा छैन कतिवटा छ त सब डेटाको मलाई यो टाइटल यो नेम चाहियो त्यसलाई के गर्ने त म सिम्पली के गर्छु भन्दाखेरि म एउटा डिप क्रिएट गर्छु ठिक छ यो डिपमा चाहिँ मलाई के गर्छु भन्दाखेरि मलाई अहिले एच वानमा मलाई सबै प्रोडक्टको नाम चाहियो अब म के गर्छु भन्दाखेरि फर लुप लगाउँछु जुन हामीले जावा स्क्रिप्टमा हामीले पढेको थियौँ है त्यस्तो लुप लाग्दैन त्यही भएर मैले उतातिर त्यस्तो खालि कन्सेप्ट मात्रै बुझाएको थिएँ यसमा के हुन्छ भी फर भनेपछि फर लुप लाग्छ यसरी लाग्छ म के गर्छु भन्दाखेरि पी भनेको एउटा नाम दिन्छु एउटा भेरिएबल बनाइदिएँ पी भनेको प्रडक्ट इन कहाँनिर त सबै प्रडक्ट्स कहाँनिर छ त यो भेरिएबलमा छ यो प्रडक्ट्समा छ प्रडक्ट्स लेखिदिन्छु यसरी ठिक छ यो प्रडक्ट्सको जति पनि प्रडक्ट छ त्यो प्रडक्टलाई पालो पिली यो पीमा राख अनि त्यो पीलाई अब के गर्ने छ एकपल्ट घुम यो पीमा राख अर्को प्रडक्टलाई फेरि घुम यहाँनिर राख हरेकपल्ट यहाँनिर राख अनि यसलाई एउटा युनिक की चाहिन्छ म यो की दिन्छु अनि कीमा यो पीलाई म यहाँ राखिदिन्छु जहिले पनि युनिक भ्यालु यहाँ आउनु पऱ्यो अब पहिलो प्रडक्ट यहाँ आउँछ है अब फेरि अर्कोपल्ट सेकेन्ड प्रडक्ट यहाँ आयो मलाई थर्ड प्रडक्ट यहाँ आयो अब म यहाँ जान्छु मलाई पहिलो प्रडक्टको के चाहियो त यो पी भनेको पहिलो प्रडक्टको के चाहियो पहिलो प्रडक्ट भनेको यो यति हो पहिलो प्रडक्ट भनेको यति हो सुरुमा यो आउँछ अर्कोपल्ट लुप घुम्दा सेकेन्ड प्रडक्ट भनेको यो हो है मलाई पहिलो प्रडक्टको के चाहियो टाइटल चाहियो भनेपछि म के गर्छु पहिलो प्रडक्टको के चाहियो टाइटल चाहियो अब फेरि यति लेखेपछि सक्यो
फेरि घुम्छ अर्को प्रोडक्ट यहाँ आउँछ त्यो प्रोडक्टको टाइटल, फेरि घुम्छ अर्को प्रोडक्टको टाइटल, कहिलेसम्म जबसम्म त्यो लिस्ट सकिँदैन। अब मैले आउटपुट हेऱ्यो भने के हुन्छ, जति पनि मेरो प्रोडक्ट छ सबै प्रोडक्टको नाम यहाँ आयो है, बुझ्दै हुनुहुन्छ है। अब मलाई के चाहियो भन्दा सबै प्रोडक्टको नाम मात्रै होइन, मलाई त्यो प्रोडक्टको मलाई प्राइस पनि चाहियो, मान्छे मलाई प्राइस पनि चाहियो। म यहाँ जान्छु, म एच फाइभमा प्राइस लेखिदिन्छु। अब त्यो प्राइस ल्याउनुको लागि म यस्तो गरिदिन्छु, अनि मलाई त्यो प्रोडक्टको के चाहियो, पी भनेको प्रोडक्ट, अनि त्यसको की भ्यालु, की भनेको की र भ्यालु हुन्छ, की भनेको यो प्राइस, भ्यालु भनेको यो की दिनुसार त्यसको भ्यालु त्यसले देखाउँछ। मलाई यसको यो प्राइस चाहियो भनेपछि म यहाँनिर गएर मलाई त्यो प्रोडक्टको प्राइस चाहियो। अब तपाईँले यहाँनिर गएर हेर्नुभयो भने हरेक प्रोडक्टको प्राइस पनि आयो, हरेक प्रोडक्टको मलाई के चाहियो, मलाई कुन चाहिँ क्याटेगोरीमा रहेछ त्यो पनि चाहियो, भन्छ हरेक प्रोडक्टको क्याटेगोरी चाहियो। म एउटा डिस्क्रिप्सन दिन्छु, म यहाँनिर कुन चाहिँ क्याटेगोरीमा पर्दो रहेछ त्यो प्रोडक्ट, फेरि यस्तो गर्थेँ, हरेक प्रोडक्टको कीको भ्यालु नाम के छ, क्याटेगोरी छ, अब त्यो क्याटेगोरीलाई यहाँनिर लेखिदिन्छु, भन्छ आउटपुट हेऱ्यो भने हरेक प्रोडक्टको यहाँ क्याटेगोरी पनि आयो, ठिक छ। हरेक प्रोडक्टको मलाई इमेज पनि चाहियोस्, कहाँनिर भन्दाखेरि नामको माथि, भनेपछि हरेक प्रोडक्टको मलाई इमेज पनि चाहियोस्। अघि भनेको जस्तै म यहाँनिर के गर्छु, इन्टरनेटदेखि डेटा आएको छ त्यही भएर म यस्तो गर्छु, अनि मलाई यहाँ के गर्छु भन्दाखेरि हरेक प्रोडक्टको के चाहियो, मलाई इमेजको लागि के छ, इमेजको लागि के छ, इमेज छ, हरेक प्रोडक्टको मलाई के चाहियो, इमेज पनि चाहियो, ठिक छ। सेभ गरौँ, अब आउटपुट हेरौँ, हरेक प्रोडक्टको मलाई इमेज पनि आयो, ठिक छ, हो कि होइन। अब मैले के गर्न सक्छु भन्दाखेरि यसलाई म एउटा डिजाइन गर्न सक्छु, डिजाइन गर्नुको लागि त मलाई फेरि के अरे सिएसएस चाहियो। म यहाँनिर स्टाइल दिन्छु, यहाँनिर स्कोप भनेको थाहै छ है, यो पेजलाई मात्रै गर्छ, अनि म यो जति पनि मेरो यो प्रोडक्ट छ, मेरो प्रोडक्ट भनेको त यहाँदेखि हो, यति हो होइन, हरेकपल्ट लुप घुमेको त यो हो कि होइन, भन्छ यसलाई म एउटा क्लास दिन्छु कार्ड भनेर, अनि त्यो कार्डलाई चाहिँ म यहाँ डिजाइन गर्छु। मेरो विथ कति हुनु पऱ्यो, 300 पिक्सल्स दिएँ, हाइट मैले त्यतिकै छोडिदिएँ है, अनि कार्डभित्रको जति पनि H1 छ त्यसको फन्ट साइजलाई चाहिँ म कति बनाइदिन्छु भन्दाखेरि, अलिकति सानो बनाऊँ, त्यो H1 अलिकति ठुलो देख्यो, 24 पिक्सल्स बनाइदिन्छु। अब यहाँ हेऱ्यौँ भने अब हाम्रो यो डिजाइन यस्तो बन्यो, अब ठिक छ। अनि जति पनि यो इमेज छ कार्डभित्रको इमेज, जति पनि यो कार्डभित्रको इमेज छ त्यसको विथलाई 100% बनाइदिन्छु है नि, ल ठिक छ, बुझ्नुभयो। अब यसरी हामीले के भयो त एउटा प्रोडक्ट डिजाइन भयो। अब यसलाई लेआउट्सहरू बनाउनुको लागि चाहिँ हामीले के गर्नु पऱ्यो है, यसलाई के गर्नु पऱ्यो त, कसरी गर्न सकिन्छ, नर्मल नर्मल मैले टेलविन गएको छुइनँ, भन्छ हामीले तपाईँहरूलाई ग्रिड सिस्टम थाहा छ नि, भन्छ यत्तिको यो त यो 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 चिज त रिपिट भएको भएछ नि त, पहिला हामी कपी पेस्ट गर्थ्यौँ, अब लुप लगाइदिएको है। अब यसलाई म एउटा प्यारेन्ट्समा राखिदिन्छु, किनभने यसको प्यारेन्ट्स चाहियो होइन, हामीले ग्रिड सिस्टम हेरेको थियौँ। यसलाई म एउटा के गर्छु भन्दाखेरि प्रोडक्ट्स भनेर एउटा लेखिदिन्छु है, नाम त केही हुँदैन, जस्ताको त्यस्तै देखिन्छ, तर म यहाँनिर गएर अब के गर्छु भन्दाखेरि जुन मेरो यो प्रोडक्ट्स भन्ने उयो छ त्यसलाई म डिस्प्ले ग्रिड बनाइदिन्छु। मैले डिस्प्ले फ्लेक्स गरेँ भने के हुन्छ, सबै प्रोडक्ट्स यसरी लाइनमा आयो, हामीलाई त फ्लेक्समा देखाउनु छैन, मलाई ग्रिडमा चाहियो, केही चेन्जेस भएन। तर म यहाँनिर के चाहियो, एउटा रोमा कतिवटा प्रोडक्ट चाहियो, मलाई 4-4 प्रोडक्ट चाहियो, ग्रिड टेम्प्लेट्स कलम होइन, ग्रिड टेम्प्लेट्स कलम मलाई वान फ्र्याक्सन्स भनेको एउटा स्क्रिन जति छ 4 भागमा बराबर डिभाइड गरेर अनि 4-4 प्रोडक्ट देखाऊ भनेको यसरी है, सबै प्रोडक्टको बिचमा मलाई ग्याप चाहियो, भने यहाँनिर हामीले ग्याप दिनु सकिन्छ, ग्याप म 20 पिक्सल्स दिन्छु, मलाई जति दिनु मन लाग्यो सबैको बिचमा मैले यो ग्याप 20 पिक्सल्स दिएँ, ठिक छ यसरी। अनि हाइटलाई हामी के गर्यौँ भन्दाखेरि यसको हाइटलाई हामीले यो प्रोडक्ट कार्डको हाइटलाई कति दिउँ, कति दिउँ, 200 पिक्सल्स दिउँला है। अनि जुन यो इमेज भयो त्यो इमेजलाई पनि हामीले मिलाउन सकिन्छ, मैले हाइटलाई अहिले यतातिर नजाउँ है, हाइटलाई म अहिले अटो नै दिन्छु,
जस्तै यसरी हेर्यो भने त यो सबै रियल डेटाहरू हो क्या, बुझ्नुभयो नि? अब यसलाई हामीले यो कार्डलाई हामीले अब के अरे यसलाई हामीले कम्पोनेन्ट्स बनायौँ भने के हुन्छ त भनेपछि, यसलाई कम्पोनेन्ट्स बनाउनुको लागि हामीले के गर्नु पर्यो, यसलाई लानु पर्यो, ठिक छ? यसलाई मैले यहाँदेखि हेर्नु है त, मैले यो यसलाई मैले यहाँदेखि कट गरेँ, कम्पोनेन्ट्समा मेरो यो कार्डमा लगेर म त्यसलाई पेस्ट हाल्दै, अनि एउटा टेम्प्लेट त चाहियो, ठिक छ? एउटा मैले यसलाई पेस्ट गर्दै, अब यहाँनिर त भिड लुप घुम्दैन यसरी, होइन? यसरी त यो त घुमेन, अब मैले यहाँनिर के गर्नु पऱ्यो, यहाँको यो त यो प्रोडक्ट त एउटै हो, अब यो सबै डेटा मात्रै फरक हो भनेपछि, अब मैले सुरुमा यसको सिएसएसको कोडलाई पनि म ल्याइदिइहाल्छु, किनभने सिएसएस त्यहाँ चाहिएन, होइन? सिएसएसलाई मैले यहाँदेखि कट गर्दै सिएसएसको कोडलाई यहाँनिर ल्याइदिएँ, किन मलाई कार्डको डिजाइन यहाँ चाहियो, यो चाहेन मलाई अहिले, यहाँ कार्डको डिजाइन मात्रै चाहियो। अब यहाँनिर मैले के गरेँ भन्दाखेरि हेर्नु है त, है यहाँ त रियल डेटा आयो, अब यस्तो केसमा चाहिँ मलाई प्रप्स चाहियो क्या। अब मैले चाहिँ प्रप्सको लागि मैले के गर्नु पऱ्यो, स्क्रिप्ट गर्नु पऱ्यो, एसिआरआई स्क्रिप्ट गर्नु पऱ्यो, अनि यहाँनिर सेटअप लेख्ने। अब मैले यहाँनिर के गर्नु पऱ्यो, डिफाइन प्रप्स, ठिक छ? अब म यहाँनिर सिधै मलाई यो त मेरो अब्जेक्टमा आएको छ, सबै डेटाहरू मेरो एउटा अब्जेक्टमा आएको छ, होइन त? अब हरेक आइडी यो दिएर त साध्य पनि छैन नि त, यो दिएर साध्य पनि छैन, होइन? म सिधा एउटा के गर्छु भन्दाखेरि प्रडक्ट लेखिदिन्छु यसरी। प्रडक्ट भनेको मेरो एउटा के हो, नल हो, ठिक छ? सिधा म प्रडक्टलाई यहाँ ल्याइदिन्छु, या यसलाई मैले के गर्न सक्छु, यस्तो पनि गर्न सक्छु, यो मेरो एउटा अब्जेक्ट हो, प्रडक्ट एउटा अब्जेक्ट हो। अब म यहाँनिर पीलाई म के बनाइदिन्छु, प्रडक्ट बनाइदिन्छु, यो प्रडक्टलाई यहाँ युज गरिदिन्छु, त्यो प्रडक्टको चाहिँ इमेज, त्यो प्रडक्टको टाइटल, त्यो पी नै लेख्दा पनि हुन्थ्यो मैले, तर यस्तो भोलि कम्पनीमा यस्तो नाम नलेख्ने है त, प्रडक्टको यो है। अब यहाँनिर गएर हामी के गर्थ्यौँ, के गर्थ्यौँ त, होइन? म एउटा डिप क्रिएट गर्थेँ, अनि त्यो डिपभित्र चाहिँ म एउटा मेरो कार्डलाई म कल गरिदिन्छु, बुझ्नुभयो नि? अनि यो कार्डको जुन यो यस्तो गरेर यो त इन्टरनेट देखाउँछ, जुन यो प्रडक्ट छ त्यो प्रडक्टमा चाहिँ हामीले के लाग्नु पऱ्यो, यहाँदेखि हामी होइन त भी फर पी इन प्रोडक्ट सेम अघिको जस्तै, अनि यहाँनिर मैले यो कीलाई मैले यो राख्दै, अनि यो पी चाहिँ यहाँ आयो क्या। अब त्यो पीको भ्यालु चाहिँ यहाँ गयो है, स्पेलिङ रङ भएछ प्रडक्ट। अब त्यो प्रडक्टको चाहिँ यो काम गर्छ क्या अहिले है। अब आउटपुट हेऱ्यौँ भने आउटपुट हामीले त्यही नै देख्नुपर्ने आयो हेर्नु त। अब यहाँनिर कति क्लिन देख्यो कोड, यो राम्ररी हेर्नु है के भएको, यो बुझ्नुहुन्छ यो है। अब यसलाई हामीले अघिको जस्तै ग्रिड बनाउनु पऱ्यो भने यो, किनभने हाम्रो रिपिट भएको त यो हो नि त है, यो चाहिँ यो डिप चाहिँ रिपिट भएको हो क्या। अब यसलाई हामीले ग्रिड बनाउनु पऱ्यो भने अघिको जस्तै यहाँनिर गएर स्केलमा गएर जुन यो प्रडक्ट्स छ प्यारेन्ट्स, त्यसलाई डिस्प्ले ग्रिड बनाइदिने, अनि हाम्रो ग्रिड टेम्प्लेट्स कलम हामीलाई वान फ्र्याक्सन्स वान फ्र्याक्सन्स वान फ्र्याक्सन तिन तिनवटा राख्नु छ भने त्यसले के गर्यो, तिन तिनवटा प्रडक्ट यसरी राख्यो। चार चारवटा राख्नु छ भने फेरि एउटा वान फ्र्याक्सन राख्यो भने यसले चार चारवटा प्रडक्ट यसरी राख्थ्यो। अब है अहिले डिजाइनतिर नछ, अहिले फङ्सनलिटीतिर मात्रै जाने यसरी है त। अनि यो कार्डहरू बनाउने यो तान्ने पनि अहिले छोडिदिने, यो ततिर ध्यान नदिनु, प्रप्स भनेको के हो त्यो चाहिँ बुझ्ने कोसिस गर्दिनँ, बुझ्नुभयो यहाँ सबैले? अनि प्रप्स हामीले किन चलाउँदैछौँ, अब प्रप्स र स्टेट म्यानेजमेन्टको कन्सेप्ट किन आउँछ त अब है, अब त्यो हामी बिस्तारै हेर्छौँ, तर अबको फ्युचरमा हामी सबै डेटाहरू चाहिँ यसरी आउँछ, र हामी एउटा रियल प्रोजेक्ट्सहरू पनि बनाउँछौँ र त्यसलाई हामी होस्ट पनि गर्छौँ। र यहाँसम्म केही छ क्वेसन्स, सकिन्छ यति बनाउनु? हेलो, सकिन्छ कहिले कहिले बोल्नुहुन्न? सकिन्छ सर, हेर्दै हेर्दै गर्नुपर्छ सुरुमा। सिम्पल छ है त्यो, हेर्दा मात्रै पहिलोपल्ट अलिकति लाग्न सक्छ होइन,
तर एकपल्ट गरिसकेपछि तपाईँको रियाक्ट भन्दा त धेरै सजिलो छ क्या यो चिजहरू, एकदम सिम्पल तरिकाले। रियाक्टमा चाहिँ कस्तो हुन्छ सर? रियाक्टमा चाहिँ तपाईँले कम्पोनेन्ट्स बना अनि त्यसलाई रेजिस्टर गर अनि इम्पोर्ट गर अनि मात्रै त्यो कम्पोनेन्ट्स चलाउनु पाउँथ्यो, डाइरेक्ट यसरी गर्नै पाउँथेन थियो क्या, लामो प्रोसेस हुन्थ्यो क्या रियाक्ट गर्न। तर गर्ने चाहिँ फेरि यही नै हो क्या, प्रप्स भनेको यही छ होइन, कम्पोनेन्ट्स यही नै हो, हुने कुराहरू चाहिँ सबै यही नै हो, रियाक्टमा, भ्युजमा, एङ्गुलरमा होइन, नक्समा, नेक्स्टमा सबै हुने कुरा यही नै हो, गर्ने तरिका मात्रै फरक हो क्या। बुझ्नु भने अब खालि सबैको मुखमा रियाक्ट रियाक्ट भनेर मात्रै रियाक्ट भएको हो क्या, गर्ने यही नै हो, त्यो पनि सिङ्गल पेजको लागि हो, यो पनि सिङ्गल पेजको लागि हो होइन, यहाँ पनि यो पेजमा जानुभयो है। अब मैले हेर्नु त यहाँ के भयो, मैले यहाँनिर गएँ नि, यहाँ गएँ है, मैले होममा थित्दाखेरि एकछिन टाइम लाग्छ क्या हेर्नु है त, होममा जस्तै सर्भिसमा थित्दाखेरि फ्याट्ट गयो, एबाउटमा फ्याट्ट आयो, होममा थित्दा हेर्नु है त एक सेकेन्डको फरक पाउँछ, हेर्नुभयो है, एकछिन टाइम लिन्छ क्या त्यसले, किन भन्दाखेरि हरेकपल्ट होममा जाँदाखेरि यसले के गरिरहेको छ, सर्भरलाई हिट गरिरहेको छ, त्यो हुनु भएन होइन। अब त्यस्तोको बारेमा स्टेट म्यानेजमेन्टहरू कहाँ हामी, र अब यसलाई अझै फेन्सी कसरी बनाउने होइन, हेर्दा पनि अब अलिकति वेबसाइट जस्तै कसरी बनाउने, त्यो चाहिँ फङ्सनालिटीको कुराहरू मात्रै हो है। अनि तपाईँलाई अहिलेसम्म हामीले बनाउनु आउने भनेको तपाईँहरूलाई अबसम्म कति आउनु पऱ्यो भन्दाखेरि, नम्बर वान लेआउट्स बनाउनु आउनु पऱ्यो, कम्पोनेन्ट्स बनाउनु आउनु पऱ्यो, प्रप्सको बारेमा बुझ्नु पऱ्यो, बुझ्नुभयो, अर्को पेजेस बनाउनु आउनु पऱ्यो, नेस्टेड पेजेस भनेको त पेजेसभित्र पेजेस होइन, त्यो बनाउनु आउनु पऱ्यो, त्यो भनेको या डाइनामिक राउट्स, ठिक छ। अब यो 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 पनि एकपल्ट देखाइदिउँ तपाईँहरूलाई, जस्तै मलाई यो प्रडक्ट थित्दाखेरि चाहिँ यो प्रडक्टको डिटेल आउनु पऱ्यो क्या, तपाईँको एपिआई यस्तो हुन्छ है, जस्तै यहाँ हेर्नु त, यो प्रडक्टमा मैले एक फेक स्टोर एपिआईमा गएर होइन, यहाँ यसको डकुमेन्ट्स गयो भने, अब मलाई यहाँनिर चाहिँ गेट सिङ्गल प्रडक्ट छ, अब सिङ्गल प्रडक्टमा जानुको लागि मैले प्रडक्टको आइडिया पास गर्नु पऱ्यो, अब यही चिजमा गएर मैले यहाँनिर गएर पास गरेँ भने वान नम्बर प्रडक्ट यहाँ देखाउँछ हेर्नु त, के भयो यो कमा आएछ यहाँ, यो पास गर्नु भने वान नम्बर प्रडक्ट भनेको यही थियो कि थिएन हाम्रो, हेर्नु त यहाँ यो, अब मैले यहाँनिर वानको ठाउँमा टू पठाएँ भने के हुन्छ, अघि हामीले यही पठाएको हो क्या, टू पठायो भने यो मेन्स क्याजुअल पर्फ्युम यो छ, मैले यसलाई क्लिक गरेँ भने हेर्नु त त्यही आयो प्रडक्ट, बुझ्नुभयो नि यो। अब यही चिज हामीले अघि पढेकोमा अप्लाई गर्नु पऱ्यो भने हामीले कसरी गर्न सक्यौँ कि भोलि हेर्ने कि गरिदिउँ गरिदिउँ हेर्नु है त गरिदिउँ, यो सिम्पल हुन्छ हेर्नु, हो सबै प्रडक्टको पेज यहाँ भइहाल्यो, ठिक छ, सबै प्रडक्ट हाम्रो यहाँनिर भइहाल्यो आइहाल्यो। अब यसलाई मैले क्लिक गर्दाखेरि चाहिँ के हुनु पऱ्यो, यो प्रडक्टको डिटेल खोल्नु पऱ्यो, ठिक छ, यो प्रडक्टको डिटेल खोल्नुको लागि मैले यसलाई हिट गर्नु पऱ्यो, भनेपछि त्यो प्रडक्ट अब मैले यहाँनिर गर्छु, अब यो हरेक जति पनि प्रडक्ट छ त्यसलाई म के गर्छु, नक्स लिङ्कमा म ऱ्याप गरिदिन्छु, अनि त्यो नक्स लिङ्कभित्र यसलाई यो प्रडक्टलाई यहाँ राखिदिन्छु, ठिक छ। अब म टूमा जानु पऱ्यो, अब टूमा जाँदाखेरि म यस्तो गरिदिन्छु, किनभने यो त डाइनामिक डेटा हो, डाइनामिक इन्टरनेटदेखि आएको डेटा, डाइनामिक आएको डेटामा जहिले यो गर्ने, अब मेरो कहाँ जानु पऱ्यो भन्दाखेरि हुन त यस्तो गर्ने, यस्तो गर्ने, अनि कहाँ जानु पऱ्यो, प्रडक्ट भन्ने उसमा जानु पऱ्यो, यो है यहाँनिर प्रडक्ट भन्ने उसमा जानु पऱ्यो, अनि मैले त्यहाँनिर आइडी पास गर्नु पऱ्यो, आइडी भनेको फेरि के गर्ने, यस्तो गरिदिने, यसलाई यस्तो गर यस्तो गरिदिने है, यो यो नगरेको यहाँ यस्तो गरिदिने, अनि आइडी भनेको पीको आइडीलाई पास गरिदिने है, भने चाहिँ अब हेर्नु है त के हुन्छ, सबै मेरो हातको साइन आयो, अब मैले यहाँ क्लिक गर्दाखेरि हेर्नु त के भयो, यस्तो भयो, यस्तो प्रडक्ट्स अनि प्रडक्ट छ कि प्रडक्ट छ, प्रडक्ट अनि प्रडक्टको आइडी चाहियो, अब मैले ब्याक गएँ, रिफ्रेस गरेँ है, सब ठिक छ, यहाँ गयौँ भने अब हेर्नु के भयो,
किन यो मिलेन फ्रक अनि फ्रक यस्तो गर्थेँ मैले नक्स यो भयो है स्ल्यास प्रयोग गर्थेँ यस्तो यहाँनिर यस्तो भयो है प्रडक्ट एकछिन यो आइडी मिलेन यो आइडी किन मिलेन भन्दाखेरि यसलाई यस्तो गरेर यसलाई चाहिँ यहाँनिर राख्यो किन मिलेन एकछिन ल एकपल्ट यो ट्राई गरौँ ल प्रडक्ट मिल्नु पर्ने जस्तो लाग्छ त हाम्रो लिङ्क्स त्यही थियो होइन ल 60 किन यहाँ आइरहेको छ प्रडक्ट एकपल्ट हेरौँ प्रडक्ट अनि प्रडक्टको आइडी यसले दिएन किन दिइरहेको छ नि हाम्रो स्ल्यास प्रडक्ट होइन अनि प्रडक्टको आइडी थियो होइन अनि यो चाहिँ भएन यसरी यो मिल्नुपर्ने किन हुँदैन ट्याक्क त्यही त्यही लिङ्क चाहिँ ट्याक्क क्रिएट हुनु पऱ्यो कि यो आइडी यहाँनिर मिलिरहेको छ प्रडक्टसम्म भयो यो आइडी किन आइदिएको होइन भनेपछि यसले ए भयो त सिधै यस सिधै यसरी लिनुपर्ने रहेछ त्यो उयो नहाल्दा पनि हुन्छ होला अलिक अचम्म हुँदै के भयो पी भनेको आइडी नै छ नि है उता के छ प्रोको आइडी यही आइडी किन अहिले लिइरहेको छैन यहाँनिर गएर अहिले के छ ल किन अहिले भन्दाखेरि त्यो लिङ्कै मिलिरहेको छ अरे टु मिल्नुपर्ने किन प्रडक्ट अनि सायद सायद सिधा वान दियो भने चाहिँ यहाँ मिल्छ होइन यो चाहिँ मिलिरहेको छ त्यो डाइनामिक चाहिँ मिल्दैन क्या अब यो दियो भने चाहिँ वान नम्बर प्रडक्ट चाहिँ ट्याक्क जाने भयो क्या यसरी यो वानलाई चाहिँ डाइनामिक लिनु पऱ्यो यस्तो गरेर यो हामीले ट्राई गऱ्यौँ हो कि ठिकै छ यसलाई म भोलि हेर्छु ल हुन्छ यो
ठिकै छ, यसलाई म भोलि हेर्छु। जस कन्सेप्ट बुझ्नुभयो नि, यसलाई डाइरेक्ट मेनुअली अहिले अहिलेको लागि मैले मेनुअली मैले टू लेखेँ भने है, मैले यहाँनिर जुनै प्रोडक्ट थिचेँ भने यसले के गर्छ, दुई नम्बर प्रोडक्ट यसले खोज्ने भयो क्या है। अनि मैले यहाँनिर यसलाई थिचेँ भने त्यो त्यसको आइडिया हामीले पास गऱ्यौँ भने त्यो प्रोडक्ट खोल्ने भयो। ठिक छ, सिम्पल यो सुन्नु के छ, लास्ट एउटा ट्राई हाल्नु ल, यो हालेर ठिकै छ नि, भोलि नै हेर्छ यहाँनिर यसरी हुनुपर्ने जस्तो लाग्छ। ठिकै छ, भोलि एकपल्ट हेर्छ यो राउट, यो यसको यो क्लोजिङहरू नमिलेको हो क्या, त अहिलेको लागि यतिकै गरिदिइराखौँ, अहिलेको लागि यतिकै गरिदिउँ, अब भोलि यसलाई डाइनामिक बनाउनुपर्छ। अनि जुन दिँदाखेरि त्यो प्रोडक्टहरू खुल्नु पऱ्यो है। अनि भोलि चाहिँ हामी के गर्छौँ भन्दाखेरि टेलविनहरू जुन छ नि, टेलविन सिएसएस, टेलविन सिएसएसहरूलाई हामी यहाँनिर कनेक्ट गराउँछौँ, अनि टेलविनदेखि चाहिँ डिजाइन गर्दै जान्छौँ है त। अनि पर्सि या उयोदेखि चाहिँ हामीले अनि उयो गर्नु थाल्नु पऱ्यो, डिजाइनिङहरू गर्नु थाल्नु पऱ्यो, यतिसम्म चाहिँ सबैले गर्नु है। अनि अनि चाहिँ हाम्रो प्रोजेक्ट्सहरू हामीले अनि सुरु गर्दा हुन्छ, अनि एउटा प्रोजेक्ट बनाएर हामी होस्ट पनि गरौँला ल। त्यसो भए आज यति गरौँ है। हेलो हजुर।